डिजिटल संवाद 2.0 को पनि यो दोस्रो श्रृंखला हो। हामी सबै अहिले लकडाउनको अवस्थितिमा छौं। तर मैले अस्ति एउटा पढ्दै थिएँ, हाउ आईटी हैज फेसिलिटेटेड द लकडाउन। यसले चाहिँ लकडाउनको बेलामा चाहिँ आईटीले चाहिँ यो कनेक्टेड गरिरहेको सबैजनालाई छ र यो कोभिडको बेला हामी सबै कनेक्टेड पनि भइरहेछौँ। यो बेलामा मैले हाम्रो जुन यो दोस्रो राउन्डको यो दोस्रो सेसनमा सबैजनालाई पुनः हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। मलाई लाग्छ हाम्रो पहिलो राउन्डको पनि त्यो जुन कार्यक्रमहरू धेरै फलदायी भएको थियो र सेकेन्ड राउन्डलाई पनि हामी अलि नयाँ भर्सन आजभोलि आउँछ नि त्यो मोबाइलमा या कम्प्युटरमा न्यू भर्सन इज अवेलेबल, प्लिज अपडेट योरसेल्फ। त्यो अपडेट योरसेल्फ भनेको हामी आफैलाई पनि अपडेट गर्नेछौँ र यो अहिले देशभरि कमसेकम यो अहिले यो सरकारले ल्याएको बजेटको बारेमा चाहिँ धेरै चर्चा परिचर्चाहरू भइरहेछ। त्यो बेलामा हामीले नेपालमा हाम्रो बजेटमा खास गरेर नेपालको डिजिटलाइजेसन गर्नको लागि के कस्तो प्रावधानहरू छ त्यो बारेमा छलफल पनि गरौँ भनेर आज यो बारेमा हाम्रो टिमले केही तयारी गर्छ जुन तपाईहरु समक्ष पस्किने छ। तपाईहरुको त्यो बारेको कमेन्टहरूले मलाई लाग्छ अवश्य पनि यो चीजलाई अगाडि बढाउनेछ। त्यो सँगसँगै मैले दुईटा कुरा यहाँ राख्न खोजिरहेको थिएँ आज। एउटा कुरो के हो भने अहिले हाम्रो बजेट 16 खरबको छ। त्यो मध्ये हाम्रो नेपालको डिजिटलाइजेसन गर्नलाई या इन्फर्मेसन सिस्टमको स्ट्रेङ्थनिङ गर्नको लागि गर्नलाई के कस्तो बजेटहरुको प्रावधान छ त्यो बारेमा पनि अलि जानकारी पाऊँ र बजेटलाई खर्च पनि गरौँ। त्यसैले अहिले मैले हिजो हेरेको थिएँ, अहिले 5 वटा मन्त्रालय चाहिँ कमसे कम चाहिँ 1 खरब, कुनै कुनै मन्त्रालय करिब 2 खरब जति पैसाको बजेट छ। तर यो आईसीटी लाई हामीले गेम चेन्जर प्रोजेक्टको रूपमा चाहिँ सुरुमा राख्यो। हाम्रो धेरै भाषणहरुमा सरकार प्रमुख, राज्य प्रमुखहरुको भाषणमा चाहिँ डिजिटल नेपाल, अब चाहिँ डिजिटल डिभाइड ग्याप गर्ने, नागरिक ग्याप, यो धेरै कुरोहरु आइरहेछ। तर आर यु इन्भेस्टिङ प्रोपरली, आर यु बजेटिङ फर दैट? र हामी अहिले त के भइरहेछ, परिवारले पनि, समाजले पनि, नगरपालिकाले पनि सबैले यसको लागि चाहिँ अगाडि बढ्नु पर्छ। र म सुरुदेखि नै एउटा कुरामा के जोड दिइरहेको छु, आईटी को हामी कन्ज्युमर मात्र हुने कि आईसीटी लाई एज ए इन्डस्ट्रीको रूपमा डेभलप गर्ने। त्यसैले प्राइभेट सेक्टरले आगामी दिनमा जुन हाम्रो यो हामी अब सबैजनाले धेरैजना हामी शहरमा बस्न थालेछौँ, यो विश्व वातावरणको दिवस पनि आज सायद परेको छ। त्यसैले वातावरण विनाश रोक्नको लागि हाम्रो चाहिँ आईसीटी को प्रयोग कति सम्भव छ, हाम्रो स्मार्ट सिटी, स्मार्ट ट्रान्सपोर्ट, स्मार्ट वाटर सप्लाई, सैनिटेसन एन्ड हाइजिन, धेरै च्याप्टर्सहरु छ। त्यसैले मेरो सबैजनाले आफ्नो बजेटिङहरु हुँदाखेरि पनि अलिकता यो डिजिटलाइजेसनमा, इन्फर्मेसन सिस्टम म्यानेजमेन्टमा चाहिँ अलिअलि लगानी गर्यो भने चाहिँ यसले बिस्तारै चाहिँ यो एउटा यसले चाहिँ गति लिन्छ। दोस्रो मुद्दा मैले यो अघि बजेटको भनिहालेँ, ठुल्ठुलो मिनिस्ट्री पैसाको। अब यो डिजिटलाइजेसनको लागि 4C 5C को एउटा कन्सेप्ट चाहिँ एउटा सुने थिएँ, म बिर्सेँ, तर अहिले आई वान्ट टु रिभाइभ एन्ड अरूले पनि यसमा अलिकता एड गरिदिनु होला। पहिले के थियो भने हामी आईटी भनेको यो कम्प्युटर मात्र बुझ्छौँ र कम्प्युटर ट्रेनिङ सेन्टर कि यो भनौँ न यो एउटा थियो। सो फर्स्ट इज द कम्प्युटर, त्यसपछि हामी वेन्ट टु द कनेक्टिभिटी है। हाम्रो अहिले कनेक्टिभिटीमा अहिले पनि रिसेन्टहरु आए पनि हाम्रो कनेक्टिभिटीको रेट, हाम्रो आइस्पानको पनि सुधीरजी हुनुहुन्छ, हाम्रो दूरदराजमा अझै कनेक्टिभिटी कसरी गर्ने, ब्रोडब्यान्ड कसरी दिने, अलि बाहेकै सर्भिसेसहरुको क्वालिटी कसरी इम्प्रुभ गर्ने, त्यस अनदर कनेक्टिभिटीको बजेट यो इन्फर्मेसन हाइवेको लागि जुन हामी गरिरहेछौँ त्यो। तेस्रो के भने डु वी हेभ द क्यापेसिटी टु ह्यान्डल अल दिस थिङ्स, हाम्रो क्षमता to use whatever we have. And lastly, what are the content? अहिले धेरै ठाउँमा मलाई शिकायत आउँछ कि
धेरैजनाको हाम्रो चाहिँ यो मन्त्रालयको वेबसाइटहरू इज नट प्रोपरली वर्किङ। त्यो वेबसाइटमा चाहिँ पुरानै चिजहरू छ। हाम्रो सूचनाको अधिकारको कुरो गर्छौँ तर वी आर नट गेटिङ द प्रोपर इन्फर्मेसन फ्रम द गभर्मेन्ट एन्ड अदर। यो सबै बारेमा चाहिँ अब हाम्रो यो दोस्रो श्रृङ्खलाको यो दोस्रो एपिसोडमा मैले तपाईँहरूलाई पुनः हार्दिक स्वागत अभिवादन गर्दै सदा चाहिँ तपाईँहरूको सक्रिय सहभागिता, सुझाव, क्रिएटिभ यो के भन्छ सुझावहरू दिँदै तपाईँहरूसँग आगामी दिन अझै बढी सहकार्य। मैले चाहिँ आज बिहान पनि हाम्रो टिमसँग कुरो गर्दाखेरि चाहिँ हामी आगामी दिनमा यो क्षेत्रको चाहिँ जस्तै गभर्मेन्टको PRI भनिन्छ पोलिसी रिसर्च इन्स्टिट्युट, हामीले यो ICT सेक्टरको पोलिसिजहरूमा रिसर्च गरौँ, वेयर आर द ग्याप्स, हाउ क्यान ब्रिज इट। त्यसैको अरू पनि यहाँको रिप्रेट इन्स्टिट्युसन, रिसर्च इन्स्टिट्युसन, एकाडेमिक इन्स्टिट्युसन, एजुकेसनल इन्स्टिट्युसनसँग पनि हामीले आगामी दिनमा कसरी सहकार्य गर्न सक्छौँ, त्यसको सँगसँगै यसमा उद्यमशीलता कसरी हामी विकसित गर्दै जाने हो त्यतातिर पनि हामी लागौँ भने यति भन्दै पुनः सबैजनालाई मैले हार्दिक स्वागत अभिवादन गर्दै चाहिँ हेमपालजीलाई यो कार्यक्रम अगाडि बढाउनु चाहिँ विनम्र अनुरोध गर्छु। सबैजनालाई पुनः ह्याप्पी इन्भाइरोन्मेन्ट डे। सबैजनालाई चाहिँ सुरक्षित रहौँ, स्टे सेफ एन्ड हेल्दी एन्ड बी क्रिएटिभ एन्ड पोजिटिभ। यति भनेर म यहाँलाई कार्यक्रम अगाडि बढाउने हेमपालजीलाई अनुरोध गर्छु। हेमपालजी धन्यवाद गणेश सर, धेरै धेरै धन्यवाद। र यहाँ सबैजनालाई नमस्कार। र आजको डिजिटल संवाद सरले भन्नुभयो जस्तै हामीले धेरै विगतका झन्डै 7औं दशकमा हामी आइसकेका छौँ नेपालमा वार्षिक रूपमा बजेट प्रस्तुत हुने परिपेटीमा। र यो सम्बन्धमा हामीले आउँदाखेरि यो पहिलो जनआन्दोलन र यो हामीले डेमोक्रेसीमा चाहिँ भएपछि यो बजेटको जुन प्रारूपहरू र अहिले नयाँ संविधान आइसकेपछिको बजेटको प्रारूप हामीले हेर्दाखेरि यसमा यसको साइज पनि इन्क्रिज भएको छ र यसका विषयवस्तु पनि धेरै कुराहरू बढेको छ। र यही सन्दर्भमा हामीले हेर्दाखेरि बजेटिङ, आजको हाम्रो सन्दर्भ चाहिँ बजेटिङ डिजिटलाइजिङ नेपाल हुन त डिजिटलीकरण र डिजिटलाइजेसनलाई फरक ढङ्गले लिन सक्ने अवस्था भएको हुँदा पनि यसलाई चाहिँ डिजिटलाइजिङ नेपालको डिजिटलीकरणमा बजेटको अहिलेसम्मको रोल के छ भन्ने विषयवस्तुलाई चाहिँ आजको संवादमा हामीले अगाडि ल्याउने प्रयास गरेको छौँ। र यो विषयमा हेर्दाखेरि हामीले नेपाल सरकारको एउटा अध्ययनले चाहिँ कुनै पनि एउटा ट्याक्स उठाउनको लागि जहाँ 1000 रुपियाँको खर्च लाग्छ भने त्यहाँ 69 पैसाको खर्च लाग्छ भने त्यसलाई प्रविधिको माध्यमबाट गर्दाखेरि त्यो खर्च चाहिँ 3 पैसासम्म चाहिँ जान सक्ने अवस्था छ। र यही सँगसँगै डिजिटल नेपाल फ्रेमवर्कले पनि 2022 सम्म नेपाली 800 बिलियन रुपिसको चाहिँ एउटा इकोनोमिक इम्प्याक्ट डिजिटल नेपालले ल्याउन सक्छ भन्ने एउटा चाहिँ प्रारूप यसले दिएको छ। यो सँगसँगै आउँदाखेरि तर यसमा धेरै कुराहरू प्रष्ट रूपमा नआएको हुँदाखेरि आजको संवादले यसमा केही दिशानिर्देश दिन्छ भन्ने हामीले आशा लिएको छौँ। र आजको स्रोत व्यक्तिहरू र आजको यहाँ सहभागी सर म्यामहरूले पनि आफ्नो कुराहरू राखेर अगाडि बढ्दाखेरि आजको संवादले हामीलाई चाहिँ केही अगाडिको दिशामा हामीलाई अगाडि बढाउँछ भन्ने हामीले आशा लिएको छौँ। आजको संवादमा हामीले 3टा मुख्य वस्तुमा हामीले चाहिँ आजको ध्यान केन्द्रित गरेको छौँ। पहिलो हाम्रो ध्यान केन्द्रित अहिलेसम्म हुन त धेरै पहिलाबाट हामीले चाहिँ बजेट सुरुवात भन्यौँ तैपनि 2071-72 देखि अहिलेसम्मको बजेटमा डिजिटलाइजेसनको पाटोलाई कसरी हेरिएको छ, सामान्य रूपमा त्यसलाई कुन प्रकारले बुझिएको छ भन्ने कुरा चाहिँ यो वर्षका बजेटबाट हामीले केही कुराहरू यहाँ प्रस्तुत गर्नेछौँ। सो म्यापिङ द प्र्याक्टिस अफ बजेटिङ अफ डिजिटलाइजेसन प्रोसेस इन नेपाल। र यो सँगसँगै यो डिजिटल एफर्ट्सलाई इम्प्लिमेन्ट गर्दाको बखतको इफेक्टिभनेस र इभ्यालुएसन के कस्तो छन् त्यसको केही मुख्य पाटोहरूमा आज हामी छलफल गर्नेछौँ। आजको छलफल हाम्रो बेसिकली डिजिटलाइजेसनको एफर्टमा के कस्ता विषयहरू इम्पोर्टेन्ट हुन्छ, अरू बजेटिङ, अरू सेक्टरको बजेटिङ, हेल्थ, एजुकेसन या अरू सेक्टरको बजेटिङ या रोड या ब्रिज पुलको बजेटिङ भन्दा डिजिटलाइजेसनको बजेटलाई कसरी हामीले छुट्याएर हेर्नुपर्छ र यसलाई कसरी, यसको प्रभावकारिता हामीले कसरी हेर्न सक्छौँ भन्ने कुरामा पनि आज हाम्रो चाहिँ संवादको उद्देश्य रहनेछ। र आजको संवादको अन्तिममा हामी चाहिँ अबको जुन यो बजेट आइसकेको छ, प्रस्तुत भइसकेको छ, यो बजेटलाई र आउनेवाला बजेटलाई कसरी इम्प्लिमेन्ट गर्दाखेरि नेपालको डिजिटलाइजेसन एफर्टमा चाहिँ राम्रो
एउटा प्रभाव यो वर्षको बजेटले राख्न सक्छ र आउँदो बजेटलाई पनि यसले चाहिँ दिशानिर्देश दिन सक्छ भन्ने कुरामा चाहिँ आजको यो 3टा उद्देश्यमा हामी छलफल गर्ने प्रयास गर्नेछौँ। आजको हाम्रो स्रोत व्यक्तिहरूको हामीले कुरा गर्दाखेरि हामीसँग सन्तोष न्यौपानेजी हुनुहुन्छ। सन्तोष न्यौपानेजी आइसिटी समाचारको एडिटर हुनुहुन्छ र आजको हाम्रो संवाद सन्दर्भको प्रस्तुतकर्ता हुनुहुन्छ र त्यो सँगसँगै हामीसँग माननीय अर्थमन्त्रीजीको आर्थिक सल्लाहकार डाक्टर प्रकाश कुमार श्रेष्ठजी हुनुहुन्छ। हामीसँग मिनिस्ट्री अफ कम्युनिकेसन आइटीको आइटी महाशाखाको प्रमुख र उपसचिव सहसचिव श्री अनिल दत्त सर हुनुहुन्छ। हामीसँग आइसिटी डेभलपमेन्ट कमिटीको मङ्गेश लाल श्रेष्ठ सर हुनुहुन्छ र हामीसँग क्यान फेडरेसनको प्रेसिडेन्ट नवराज कुमार सर हुनुहुन्छ। हामीसँग म्यानेजमेन्ट कन्सल्टेन्ट र सोसल मोबिलाइजर सुमना श्रेष्ठजी हुनुहुन्छ र हामीसँग आयस्पानको प्रेसिडेन्ट सुधीर पराजुली सर हुनुहुन्छ। र आजको हामीसँग यो संवादमा हामीसँग झन्नै 100 जना जति सहभागी सरम्यामहरू हामीसँग यहाँ सम्पर्कमा आइसक्नु भएको छ र सँगसँगै हामी फेसबुकबाट पनि लाइभ छौँ। आजको हामीले प्रोग्रामको आजको संवादको हामीले आउटलाइन हेर्दाखेरि हामी संवाद सन्दर्भमा छौँ। संवादको उद्देश्यमा म यहाँ अगाडि बढिरहेको छु। हामी यसपछि सन्तोषजीको एउटा संवाद सन्दर्भको प्रेजेन्टेसन स्टेटस अफ बजेटिङ फर डिजिटाइजेसन नेपालमा अगाडि बढ्नेछौँ र यो सँगसँगै हामी हाम्रो आजको स्रोत व्यक्तिहरू डाक्टर प्रकाश कुमार श्रेष्ठ सर, अनिल दत्त सर, मङ्गेश सर, सुमनाजी, नवराज सर, सुधीर पराजुली सरबाट चाहिँ आजको संवाद हामी चाहिँ चर्चा परिचर्चामा हामी अगाडि बढ्नेछौँ र त्यसपछि आजको केही डोमेन च्याम्पियन्स र ओपन फ्लोरबाट पनि हामी छोटो समयको लागि चाहिँ उहाँहरूको पनि हामी प्रतिक्रिया लिनेछौँ र संवादको अन्तिममा हामी चाहिँ संवाद निष्कर्षतिर आएर अन्तिममा राजनजीले आजको संवादको संक्षेपमा जानुहुनेछ र हामी आजको कार्यक्रम झन्डै हाम्रो 2 घण्टाको बसाइ हामी एउटा छोटो फोटोको माध्यमबाट हामी आजको बसाइ चाहिँ हामी यसलाई कन्क्लुड गर्नेछौँ। हामीसँग हुन त यहाँ रिसोर्सको रूपमा हामीले यहाँ धेरै यहाँ धेरै हामीले चाहिँ यहाँ विषयवस्तुमा चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। म आजको संवादलाई अगाडि बढाउनको लागि अब हामीसँग सन्तोष सरलाई मैले रिक्वेस्ट गर्न चाहिँ आजको प्रस्तुतिलाई पृष्ठपोषण गर्नको लागि आजको प्रस्तुतिबाट अगाडि बढ्नलाई रिक्वेस्ट गरेँ। सन्तोष सर। हजुर हेमपाल सर, धेरै धेरै धन्यवाद सरलाई। सरले भने जस्तै मैले चाहिँ अब यो अलिकति यो हाम्रो बजेटको पृष्ठभूमिमा कुरा गर्नेछु। त्यसभन्दा पहिला यहाँ हाम्रो डिजिटल संवादमा उपस्थित हुनुभएका हाम्रा सञ्चार प्रविधि मन्त्रालयका सहसचिव अनिल दत्त सर, त्यसै अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार प्रकाश सर आउँदै हुनुहुन्छ क्या। त्यसै गरी यो आइसिटी डेभलपमेन्ट एफएनसिसीको आइसिटी डेभलपमेन्ट कमिटीमा हुनुभएका हाम्रो मङ्गेश सर, त्यसै गरी क्यान महासङ्घका अध्यक्ष नवराज सर, यहाँ आइस्पानको अध्यक्ष सुधीर सर, त्यसै गरी व्यवस्थापन परामर्श दादा सुमना म्याम र हाम्रा पूर्व मन्त्रीज्यू गणेश सर, सबैलाई मेरो नमस्कार तथा यहाँ यो प्रत्यक्ष प्रसारणमा जोड्नुभएका सबैजनालाई मैले नमस्कार र स्वागत गर्न चाहे। मैले चाहिँ यो मेरो प्रेजेन्टेसन यहाँ सेयर गर्न चाहन्छु। मैले चाहिँ खास गरी यो हामीले चाहिँ अब अहिले बजेटको आगामी आर्थिक वर्षको बजेट प्रस्तुत भइसकेका छ जेठ 15 गते। त्यसपछि चाहिँ पोस्ट बजेट डिस्कसन प्रोग्रामहरू चाहिँ भइ नै रहेका छन्। समग्रमा बजेटलाई कसरी हेरिएको छ भनेर निजी क्षेत्र र अन्य संस्थाहरूबाट पनि यसको छलफल भइरहेका छन्। समग्रमा हेर्दाखेरि अब निजी क्षेत्रबाट चाहिँ यसलाई राम्रोसँग आएको भनेर प्रशंसा गरिएको छ। यसले चाहिँ अहिलेको जुन माग हो, जुन निजी क्षेत्रले माग गर्नुभएको थियो त्यो कुरा चाहिँ सम्बोधन गरेको भनेर तीन छात्र सङ्गठनहरूले पनि प्रशंसा गरेको अवस्था छ। त्यो अवस्थामा चाहिँ अब त्यसभित्र पनि निजी क्षेत्रको त्यो डिजिटल नेपाल बनाउनलाई अथवा डिजिटाइजेसन गर्नको निम्ति कति के छ बजेटको अवस्था होइन भनेर हामीले चाहिँ त्यो सेक्टर वाइज यसमा छलफल गर्नु गइरहेको छौँ। त्यसमा अब मैले चाहिँ खासमा यो आगामी आर्थिक वर्षमा कस्तो छ प्रोग्राम भनेर हामीले त्यो हेर्नेछौँ भने त्योभन्दा पहिला जस्तो यो अहिले चाहिँ ट्रेन्ड चाहिँ हामीले अघि हेमपाल सरले भनिसक्नुभयो ट्रेन्ड चाहिँ कस्तो छ त यो डिजिटल नेपाल
बनाउने कुराहरू चर्चा भइरहन्छ। डिजिटाइजेसनको रूपमा अगाडि बढाउनलाई के प्रोग्रामहरूलाई चाहिँ हामी महत्त्व दिइरहेका छौँ, कुन प्रोग्रामहरू चाहिँ क्यारियन भइरहेछन् भनेर त्यो हेर्नेछौँ। सरसर्ती हामी 71 सालदेखि चाहिँ बजेटलाई चाहिँ सामान्यतया कसरी प्रोग्रामहरू आछन् भनेर हेरिन्छ भने त्यसपछि चाहिँ अहिले अब आगामी आर्थिक वर्षमा भएका के प्रोग्रामहरूलाई पनि हेर्नेछौँ। हजुर, मेरो स्क्रिन सेयर भएको छ है? हजुर, त्यसलाई फुल स्क्रिन गरिदिनु होला प्लिज। हजुर हजुर, धन्यवाद। हजुर हजुर, मेरो चाहिँ यो प्रेजेन्टेसन चाहिँ अब नेपालको बजेट डिजिटलाइजेसनमा बजेटको स्टाटस कस्तो छ भनेर हेर्न खोजेको छौँ। हामीले चाहिँ अब बजेटको कुरा गर्दा अब बजेट त धेरै पहिलादेखि नै आएको हो, तर चाहिँ पछिल्लो 3-4 वर्ष 5 वर्षमा चाहिँ अब जुन जसरी डिजिटल नेपाल डिजिटाइजेसन होइन यो भन्ने कुराहरू अलिक धेरै आउन थाल्यो। त्यसपछि चाहिँ कस्तो प्रोग्रामहरू चाहिँ आएको रहेछ भनेर हेर्दाखेरि आर्थिक वर्ष 71-72 देखि कुरा गर्ने हो भने चाहिँ जस्तो अब त्यो बेला चाहिँ ब्रोडब्यान्ड इन्टरनेट, अब इन्टरनेटमा चाहिँ पहुँच पुर्याउनु पर्छ भन्ने देखिन्छ। ब्रोडब्यान्ड इन्टरनेट र यो अप्टिकल फाइबर बिछाउने भनेर नेपाल दूरसञ्चार प्राधिकरणबाट चाहिँ अब त्यहाँको फन्ड प्रयोग गरेर प्रोग्राम आएको छ। त्यसै गरी 4G को होइन, त्यतिखेर चाहिँ 4G को विकास गर्ने भन्ने कुराहरू छ। त्यसै सरकारी तथ्याङ्कलाई अब क्लाउड तथ्याङ्क राख्नलाई चाहिँ क्लाउड स्थापना गर्ने, डाटा सेन्टर स्थापना गर्नलाई चाहिँ विदेशी कुनै कम्पनी आउँछ भने जग्गा उपलब्ध गराउने भन्ने कुराहरू पनि त्यहाँ उल्लेख छ। त्यसै करको भुक्तानी चाहिँ विद्युतीय गर्ने भन्ने कुरो छ होइन, जुन अहिले चाहिँ चर्चामा रहेछ। त्यसै गरी अब यो स्टार्टअप फन्डको कुरा पनि त्यतिखेरदेखि नै आएको छ। स्टार्टअपलाई चाहिँ अब डिजिटलाइजेसनमा त्यसको अझै त्यसको परिभाषा गर्नै बाँकी छ, मन्त्रालयबाट परिभाषा गर्ने भन्ने कुरो पनि आइरहेको छ। त्यसो 72-73मा पुग्ने जाँदाखेरि चाहिँ ब्रोडब्यान्ड इन्टरनेटको कुरा भइरहेछ। जस्तो अप्टिकल फाइबर बिछाउने कुराहरू पनि आइरहेछन्। त्यतिखेर त्यो प्रोग्रामहरू चाहिँ क्यारी अन भएर आएको छ। त्यसमा अर्को थपिएको चाहिँ जिल्ला नगरपालिका प्रवृत्तियुक्त बनाउने होइन, अनि स्मार्ट सिटीका योजनाहरू पनि त्यहाँबाट आएका छन्। स्मार्ट सिटीलाई अब डिजिटलाइजेसनको पार्टबाट कति हेर्न सकिन्छ, कसरी चाहिँ स्मार्ट सिटी बन्छ भन्ने त्यो अझै चर्चाकै विषय छ। हामी चाहिँ त्यसमा कति क्लियर हुन सक्छौँ। अनि अब अन्य कुराहरूले पनि हामी चाहिँ यो यतिखेर चाहिँ के देखिन्छ भने स्मार्ट बनाऊँ, अलिकति डिजिटल बनाऊँ भन्ने प्रयास चाहिँ भएको जस्तो देखिन्छ होइन। त्यो हुनाले सवारी अनुमति पत्रहरू अनि सवारी नम्बर प्लेटलाई चाहिँ सेन्सरयुक्त बनाउने भन्ने त्यो सुरुवात देखिन्छ। त्यही 72-73मै जस्तो अब भूमि व्यवस्थापन आधुनिकीकरण गर्ने, कम्प्युटराइज गर्ने भन्ने छ। त्यतिखेर ढड्डामा हुने कुरालाई चाहिँ कम्प्युटराइज गर्ने, कम्प्युटरमा राख्ने भन्ने कुरा छ। त्यसपछि यतिखेर यो बेला चाहिँ सामुदायिक विद्यालयहरूमा, दुर्गमका सामुदायिक विद्यालयमा चाहिँ ब्रोडब्यान्ड इन्टरनेट पुर्याउने र त्यहाँबाट चाहिँ ती सामुदायिक विद्यालयमा अङ्ग्रेजी, विज्ञान र गणित होइन विषयलाई चाहिँ इन्टरनेटको माध्यमबाट पढाउने भन्ने कुरो आएको छ। ई पासपोर्टका कुराहरू छन् अनि ब्रोडब्यान्डको कुराहरू त्यो छँदैछ। अनि त्यसपछि काठमाडौँ र लुम्बिनीमा चाहिँ स्मार्ट सिटी बनाउने कुराहरू चाहिँ फेरि पनि थपिएका छन्। अनुमति पत्रहरू यो कुराहरू पनि सेन्सरयुक्त बनाउने कुराहरू पनि थपिएका छन्। कम्प्युटराइज गर्ने कुराहरू भयो होइन। त्यसपछि अब 74-75मा जाँदाखेरि चाहिँ स्मार्ट सिटीको कुरा आएकै छ। टेलिसेन्टर, सामुदायिक सूचना केन्द्र बनाउने भन्ने कुरा छ। अनि यो जस्तो अप्टिकल फाइबर बिछाउने चाहिँ 2 वर्षमा सदरमुकाम, नगरपालिका र गाउँपालिका जोड्ने भनेको छ, जुन चाहिँ अहिले पनि अब कार्यक्रम अनगोइङ छ नि होइन। त्यसै गरी यो अब अवैध मोबाइल आयात रोक्ने भनेर IMEI नम्बर दर्ता गर्ने अनिवार्य गर्ने भनेरै 74-75मा भनेको छ। जुन अब यही साउन आगामी आर्थिक वर्षले चाहिँ साउनदेखि त्यो लागू गर्ने भनेको छ होइन। अनि जस्तो मोबाइल वालेट जस्ता डिजिटल भुक्तानीलाई चाहिँ प्रोत्साहन गर्ने होइन, बैङ्किङमा हुने भुक्तानीहरूलाई चाहिँ डिजिटल वालेटबाट डिजिटल भुक्तानी गर्ने भन्ने नीतिहरू त्यतिखेर आएको छ। ई पेमेन्ट जस्तो राजस्व सङ्कलनलाई चाहिँ ई पेमेन्टबाट गर्ने, प्रोत्साहन गर्ने भन्ने कुरा पनि छ यसमा। 75-76कै कुरा गर्दा चाहिँ अब स्मार्ट सिटी अनि अप्टिकल फाइबर बिछाउने होइन, सार्वजनिक ठाउँमा 2 वर्षलाई इन्टरनेट निःशुल्क दिने भन्ने जुन सार्वजनिक विद्यालय, स्वास्थ्य चौकीदेखि लिएर सार्वजनिक ठाउँहरूमा चाहिँ भन्ने
कुरा थियो त्यो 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 कार्यक्रम पनि अहिले चलिरहेको छ होइन। स्मार्ट मिटरको प्रयोग गर्ने भन्ने छ, जुन विद्युतको शुल्क भुक्तानीको कुरा हो। इन्टरनेट र सेवा प्रदाताको इन्टरनेट सेवा प्रदाताले पनि दूरसञ्चार सेवा 10% तिर्नुपर्ने भन्ने जुन यहाँबाट सुरु भएको छ। त्यसरी नागरिक एपको लागि सञ्चालन होइन सुझाव माग भन्ने कुरा यहाँबाट सुझाव भएको छ, जुन नागरिक एप अहिले आएर यसको कार्यान्वयनको चरणमा छ होइन। आर्थिक वर्ष 76-77मै जस्तो अब यो वर्षदेखि चाहिँ जस्तो डिजिटाइजेसनका कुराहरू स्मार्ट होइन सिटीदेखि लिएर अन्य डिजिटलका कुराहरूले चाहिँ अलिक बढी जोड दिएको छ, अलिक बढी प्रोग्रामहरू चाहिँ धेरै समेटिएका छन् आर्थिक वर्षदेखि होइन। अहिले यो वर्षसम्म चाहिँ केही ब्रोडब्यान्ड इन्टरनेट जस्ता कुराहरू अप्टिकल फाइबर बिसाउने कुराहरूलाई प्राथमिक थियो भने यसपछि चाहिँ एपदेखि लिएर अन्य होइन कृषि स्वास्थ्य कुराहरू पनि चाहिँ धेरै कुरालाई चाहिँ डिजिटल गर्न सकिन्छ भनेर अलिकति कार्यक्रमको दायरा चाहिँ बढाएको देखिन्छ। जस्तै यसमा चाहिँ टेलिमेडिसिन शिक्षा पद्धति मार्फत 24 घण्टा स्वास्थ्य सेवा उपलब्ध गराउने भन्ने छ होइन। कृषिको सूचना तथा बजारीकरण गर्न मोबाइल एप लगायतका सूचना प्रविधिको प्रयोग गर्ने 2 वर्षभित्र जग्गा धनी पूर्जा विद्युतीय बनाउने भन्ने छ। स्मार्ट सिटीका कुराहरू छन्। त्यसै काभ्रे प्लान्चोकमा सुरक्षा मुद्रण निर्माण प्रारम्भ गर्ने, साइबर सुरक्षा प्रणाली सञ्चालनमा ल्याउने भन्ने कुरा छ होइन। साइबर सुरक्षाको कुराहरूलाई जोड दिएको छ। त्यसै गरी स्थानीय तहका वडा स्वास्थ्य केन्द्र सामुदायिक माध्यमिक विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट विस्तार गर्ने भन्ने जुन छ त्यो पनि निरन्तर भएको देखिन्छ। त्यसपछि टेलिकमको पूर्वाधार प्रयोगको नीतिलाई चाहिँ अगाडि सारिएको छ होइन। टेलिकम चाहिँ धेरै टेलिकम सेवा प्रदायक हुँदाखेरि धेरै खर्च भयो र एउटै पूर्वाधार हुने हो भने चाहिँ लागत कम हुन्छ भन्ने हिसाबले सहप्रयोगको अवधारणा अघि आएको छ। त्यसै गरी नेपालको स्याटेलाइट स्थापना गर्ने भन्ने पनि छ। 5 वर्षभित्र नागरिक सेवा र सरकारी आर्थिक कारोबार डिजिटल गर्न डिजिटल नेपाल फ्रेमवर्कलाई कार्यान्वयनमा ल्याउने भन्ने छ होइन। जुन चाहिँ यो वर्ष पनि आगामी 800 वर्ष कार्यान्वयनमा ल्याउने भनेर घोषणा पनि भएको छ। त्यस्तै कार्यक्रमको लिस्ट अब हेर्दाखेरि चाहिँ केन्द्रदेखि स्थानीय तहसम्म सर्वसाधारणको मोबाइल एपबाट सरकारी सेवा लिने, नेसनल गेटवे स्थापना गर्ने भन्ने छ, जुन यो डिजिटल भुक्तानीको विषयसँग जोडिएको छ। त्यसरी युटिलिटी बिल पेमेन्टहरूलाई चाहिँ डिजिटल गर्ने भन्ने छन् होइन। जुन अहिले युटिलिटी बिल पेमेन्टहरू मोबाइल वालेटबाट अनि धेरै नै भइरहेको छ। जस्तै लगानीकर्तालाई सबै एकै ठाउँमा जानकारी गराउने होइन। लगानीकर्ता आउनेहरूलाई चाहिँ एकै ठाउँमा जानकारी गराउने भनेर एकल पोर्टल सेवा सञ्चालन गर्ने भन्ने पनि छ। यही अब 76-77 कुरा त जस्तो मन्त्री परिषदको कार्यालयबाट चाहिँ एक्सन रुमबाट विकास आयोजनाहरू चाहिँ अप्रत्यक्ष रूपमा अनुगमन गर्ने भनेको छ होइन। निगममा सिंहदरबारबाटै अनुगमन गर्ने भनेर एक्सन रुम स्थापना भएको पनि थियो। विद्युतीय राहदानी व्यवस्था मिलाउने, 2 वर्षभित्र धेरै परिचय पत्र बोक्न नपर्ने होइन। धेरै हामीसँग धेरै परिचय पत्र त्यसलाई चाहिँ एउटै परिचय पत्र बनाउने भनेर राष्ट्रिय परिचय पत्र वितरण गर्ने कुरा आएको थियो। आयोजना नियमन गर्न प्रविधिको प्रयोग गर्ने, करदाता दर्ता प्रणालीमा बायोमेट्रिक दर्ता प्रणाली लागू गर्ने भन्ने कुरा छ होइन। यसैमा चाहिँ अब कृषिको सूचना तथा बजारीकरण गर्न चाहिँ मोबाइल एप्सको प्रयोग गर्ने भन्ने छ। 2 वर्षभित्र जग्गा लागत पूर्जा चाहिँ विद्युतीय बनाउने भन्ने कुरा छ होइन। त्यस्तै अब काठमाडौँ उपत्यका साथै प्रदेश सहरमा चाहिँ विद्युतीय बस सञ्चालन गर्ने भन्ने छ। अब यसले चाहिँ डिजिटाइजेसनमा चाहिँ कतिको जोडिन्छ र यो चाहिँ अब डिजिटल नेपालको होइन रूपमा कसरी हेर्न सकिन्छ छलफलको विषय हो। त्यसै काठमाडौँ उपत्यका र साथै प्रदेश सहरमा चाहिँ विद्युतीय बस सञ्चालन गर्ने कुरा भयो, यो पनि त्यही कुरा आयो होइन। अनि टेलिमेडिसिनको कुरा भइहाल्यो, मोबाइल एप्सबाट कुरा है। अनि जस्तो सबै मालपत्र डिजाइन गर्ने कुरा होम डेलिभरी र अनलाइन मैले अलिकति स्किप गर्दै पनि गइरहेको छु होइन, दोहोरिएको कुरा भएकोले। होम डेलिभरी र अनलाइन खरिद सेवा प्रोत्साहन गर्ने भनेको छ होइन। जस्तो अब अनलाइन सपिङ सेन्टर सपिङहरूलाई होम डेलिभरीलाई गर्दै डिजिटाइज गर्न सकिन्छ होइन। अलि ग्राहकलाई चाहिँ ग्राहक घरसम्मै सुविधा उपलब्ध गराउने अनलाइन सपिङ गर्ने भनेर त्यहाँबाट अनलाइन सपिङलाई चाहिँ अलिकति
जोड दिएको छ। त्यसै 1 वर्षभित्र नेसनल गेटवे सञ्चालन त्यो चाहिँ पहिला पनि आइसकेको छ, अहिले पनि त्यो सञ्चालन ल्याउने भन्ने कुरा भइ नै रहेको छ होइन। त्यसै डिजिटल नेपाल फ्रेमवर्कलाई कार्यान्वयन ल्याउने यो कुरा छ। त्यसपछि 3 वर्षमा सबै जस्तो जन्म दर्ता, मृत्यु दर्तादेखि अन्य दर्ताहरू चाहिँ यो दर्ता गर्ने प्रमाणीकरण गर्ने भन्ने कुरा यसमा छन्। अनि नागरिकको आवश्यकता जानकारी होइन, आवश्यक जानकारी बायोमेट्रिक प्रणालीमा ल्याइने, 1 करोड नागरिकको विवरण विद्युतीय प्रणालीमा अपडेट गर्ने भन्ने कार्यक्रम पनि छ। त्यस्तै इन्टरनेट तथा दूरसञ्चार सेवा शुल्क करमा चाहिँ 50% छुट दिने भन्ने छ, यो भन्ने पनि उल्लेख भएको छ। जस्तै विद्युतीय माध्यमबाट कारोबार गर्दा अग्रिम कर शुल्क छुट दिने भन्ने बुँदा पनि यसमा उल्लेख भएको छ। त्यसपछि अलि यो चाहिँ अब सरस्वती अहिले मैले अहिलेसम्मको चाहिँ ट्रेन्ड कस्तो छ होइन, के कुरामा जोड दिएको छ भनेर अलिकति प्रस्तुत गरेँ। अब आगामी आर्थिक वर्षको चाहिँ 78-79-80को मुख्य कार्यक्रम डिजिटाइजेसनको रूपमा त्यो सेक्टर वाइज चाहिँ कसरी भएको छ भनेर मैले चाहिँ अब केही यहाँ प्रस्तुत गर्न चाहन्छु। यो जस्तो यो हेर्दाखेरि चाहिँ डिजिटल नेपाल फ्रेमवर्क भन्ने जुन अब सरकारको चाहिँ एउटा बिग प्रोजेक्ट पनि हो होइन। यसलाई चाहिँ विभिन्न उद्देश्यहरू छन्, त्यहाँ विभिन्न कुराहरू छन्, त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने भन्ने कुरा छ होइन। डिजिटल अर्थतन्त्रका कामलाई चाहिँ अगाडि बढाउने भन्ने नीतिहरू अगाडि सारिया छ। त्यसपछि अघि आएको जस्तो यो मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम भन्ने जुन लागू गर्ने भन्ने कुरा अघिल्लो वर्षदेखि हामी हेऱ्यौँ। त्यसमा चाहिँ यो जस्तो अब साउन 1 गतेदेखि सञ्चालन गर्ने भनेको छ। एनटिएले चाहिँ 76 असारमा चाहिँ 77 करोड 39 लाखमा यो खरिद यो सम्झौता गरेको थियो होइन। त्यसपछि चाहिँ अब साउन 1 गतेदेखि लागू गर्ने भनेको छ। यो खास गरी अवैध मोबाइल होइन भन्सार चलेर आएका र व्यक्तिगत रूपमा आइएमईआई नम्बर दर्ता नभएका कुराहरूलाई चाहिँ सिस्टममा ल्याउने भन्ने कुरा छ। अब यो असारदेखि लागू हुनेछ। अर्को त्यसै गरी अब ग्रामीण दूरसञ्चार विकास कोष प्रयोग गरेर सबै स्थानीय तहका केन्द्र, वडा कार्यालय, स्वास्थ्य संस्था, सामुदायिक क्याम्पस र माध्यमिक विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट पुर्याउने भन्ने कुरा छ। यो चाहिँ अब हामी पहिले 3-4 वर्षदेखि यो आएकै रहेछ देखिहाल्यौँ। यो चाहिँ यो प्रोजेक्ट भनेको चाहिँ 5 अर्ब 67 करोड 27 लाखको परियोजना हो होइन। यसलाई चाहिँ जस्तो नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ यसलाई 18वटा प्याकेजमा बाँडेर काम गरिरहेको छ। यो यसको प्रगति हेर्ने हो भने चाहिँ जस्तो वित्तीय प्रगति त्यसको चाहिँ पछिल्लो फागुनसम्मको तथ्याङ्क हेर्दा चाहिँ 52% चाहिँ वित्तीय प्रगति देखिन्छ। 18वटा प्याकेजमा चाहिँ 14 प्याकेजमा 100% काम भएको, 2टा प्याकेजको 50% र 2वटा प्याकेजमा चाहिँ काम सुरु हुन नसकेको भन्ने यो विवरण देखिन्छ। त्यसपछि चाहिँ 2 वर्षभित्र देशमा अप्टिकल फाइबर बिछाउने भन्ने सूचना महामार्ग निर्माण सम्पन्न गर्ने भन्ने छ। यो पनि अब पहिलादेखिको हाम्रो परियोजना आइरहेको कुरा हो। यसलाई पनि प्राधिकरणले चाहिँ विभिन्न होइन प्याकेज जस्तो 3 प्याकेजमा बाँडेको छ। प्रदेश 1-2 बागमती 3, त्यसपछि गएर बागमती अनि 2टा अनि प्रदेश 2मा चाहिँ गण्डकी प्रदेश, 4 नम्बर लुम्बिनी र 3मा चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेश छन् होइन। यो चाहिँ 9 अर्ब 89 करोड 17 लाखको परियोजना हो। यो परियोजना चाहिँ हेर्दाखेरि प्याकेज 1को चाहिँ 1मा केही प्रगति भएको छ होइन। 2189 किमी विस्तार हुनुपर्नेमा चाहिँ 979 किमी फाइबर बिछाएको देखिन्छ। अनि प्याकेज 2मा चाहिँ गण्डकी प्रदेश 4 र लुम्बिनीमा 2160 किमी बिछाउनु पर्ने। त्यसपछि प्याकेज 3मा कर्णाली र सुदूरपश्चिममा चाहिँ 1992 बिछाउनु पर्ने हो। त्यो चाहिँ त्यसमा बिछाउनु पर्ने देखिन्छ होइन। त्यसपछि अब सबै स्थानीय तहमा 4G विस्तार गर्ने भन्ने कुरा छ। यो चाहिँ अब 4G चाहिँ 3टा टेलिकम सेवा प्रदायकले काम गरिरहेछन्। अब सरकारीको तथ्याङ्क हेर्ने हो भने नेपाल टेलिकमको हेर्ने हो भने चाहिँ अहिलेसम्म यो पछिल्लो रिपोर्ट चाहिँ 665 स्थानीय तहमा प्रवेश गरेको देखिन्छ। 665 स्थानीय तहमा चाहिँ 4G विस्तार भएको देखिन्छ होइन। त्यसपछि अब राष्ट्रिय साइबर सुरक्षा अनुगमन केन्द्रको
संस्थागत सृजित गरी वेबसाइट एप्लिकेसन सर्भरको सुरक्षा मजबुत तुल्याइने भन्ने कार्यक्रम छ। अनि सरकारी निकायबाट प्रदान गरिने सबै प्रकारका सेवालाई नागरिक एप्समा अन्तर्आबद्धता गर्ने भन्ने कुरा पनि छ होइन। अब यो चाहिँ नागरिक एप सार्वजनिक भइसकेको छ होइन। हामीले चाहिँ अब यो चाहिँ प्रयोगमा आइसकेका छ। केही सेवाहरू सुचारू भइसकेका छन् भने अब 3 चरणमा यसलाई कार्यान्वयनमा लैजाने भनेर यसको टिम पनि बनिसकेका छ होइन। 5 लाखभन्दा बढी डाउनलोड भएको हामी सँगै नै तथ्याङ्क आइसकेको छ। अनि अब हुलाक मार्फत ई कमर्सको विस्तार गर्ने सम्भाव्यता अध्ययन गरिनेछ भन्ने छ। हुलाक जुन हाम्रो पहिलादेखिको सूचना सम्प्रेषण गर्ने माध्यम हो, पुरानो माध्यम, यो हुलाकलाई चाहिँ कसरी डिजिटाइज गर्ने, कसरी चाहिँ नयाँ माध्यमको रूपमा प्रयोग गर्ने भनेर चाहिँ हुलाकलाई अलिकति ई कमर्समा गर्न सकिन्छ कि भनेर यो देखिन्छ होइन। जस्तो हुलाकको गुगल प्लसको प्रयोग गर्न थालिसकेको छ। अनि अब यो मन्त्रालयगत रूपमा हेर्दाखेरि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका लागि 7.74 करोड विनियोजन भएको छ होइन। अनि विद्युतीय माध्यममा भुक्तानी गर्दा मूल्य अभिवृद्धि करको 10% रकम उपभोक्ताले फिर्ता पाउने भन्ने छ। जुन मोबाइल वालेटदेखि विद्युतीय विभिन्न क्युआर कोड विभिन्न विद्युतीय भुक्तानी सेवाहरू छन् त्यसमा लाग्ने करको चाहिँ 10% लाग्ने करमध्ये 10% फिर्ता पाउने भन्ने यो चाहिँ गत वर्ष पनि भएको थियो, अब घोषणा चाहिँ भएको थियो होइन। तर अलिकति यसको कार्यान्वयन पछिल्लो चाहिँ जटिलता भएको भन्ने प्रतिक्रिया आएको थियो। त्यो हुनाले चाहिँ कार्यान्वयन पछि अलिकति हुन नसकेको देखिन्छ। यसपालि पनि यो दोहोरिएको छ। त्यसै गरी जस्तो सबै मालपोत कार्यालयमा विद्युतीय प्रणाली लागू गर्ने भन्ने छ। केही मालपोत कार्यालयमा यो काम पनि भइरहेको छ। अनि जस्तो यो औद्योगिक क्रान्तिका कुराहरू भइरहँदा विदेशी होइन औद्योगिक क्रान्ति गरेका देशहरूले गर्दा जो 4थो पुस्ताको औद्योगिक क्रान्ति भन्ने छ होइन। त्यसलाई पनि हामीले डिजिटल आर्टिफिसियल इन्टेलिजेन्सको प्रविधि प्रयोग गरेर उद्योगमा चाहिँ डिजिटल नयाँ प्रविधि प्रयोग गर्ने भन्ने नीतिलाई पनि सरकारले अगाडि सारेको देखिन्छ। त्यस्तै जग्गा सम्बन्धी सेवाहरू विद्युतीय माध्यमबाट गर्न मेरो किता प्रणाली लागू भइसकेको छ होइन। यो चाहिँ कार्यान्वयनमा आउने क्रममा छ। जग्गाका अभिलेख डिजिटल राख्ने, भू अभिलेख सूचना होइन व्यवस्थापन, यो भू अभिलेख सूचना व्यवस्थापन प्रणाली लागू गर्ने भन्ने छ। माटो जाँच प्रयोगशालामा डिजिटल सोइल म्यापिङ प्रणाली लागू गर्ने भन्ने कुरा पनि यसमा जोडिएको छ। त्यसै ई कमर्स सम्बन्धी कानुन तर्जुमा गरिनेछ भन्ने पनि छ होइन। यो कानुनको लागि चाहिँ कानुन बनाउने कुरा। त्यसै अब यो सार्वजनिक यातायातलाई चाहिँ अलिकति डिजिटाइज गर्ने, अलिकति ई टिकटिङ गर्ने भन्ने कुरा गरेर टिकटिङका कुराहरू छन्। यो आर्थिक वर्ष नेसनल गेटवे त्यो नेसनल पेमेन्ट स्विचको स्थापना गरिनेछ भन्ने कुराहरू छ। यसको चाहिँ केही काम चाहिँ भएको भन्ने छ। त्यो पहिलादेखिको प्रोजेक्ट पनि हो। अनि नेपालको आफ्नै भुक्तानी कार्ड प्रयोगमा ल्याउने भन्ने कुरा छन्। यो जस्तो नेसनल गेटवेको कुरा गर्दा गत वर्षको बजेटमा नेसनल गेटवे अन्य कुरा गरिएको र अहिलेसम्म चाहिँ नआएको देखिन्छ। अब मेरो चाहिँ अब लगभग सकियो होइन, यहाँ घन्टी भइसकेको छ। मैले चाहिँ अनि यो जस्तो क्युआर कोड सहितको विद्युतीय भिसा जारी गर्ने कुराहरू छ। व्यक्तिगत घटनालाई चाहिँ विद्युतीय माध्यममा दर्ता गर्ने कुराहरू छ। बिग डाटा प्रशोधनको लाई विस्तार गर्ने, ई लाइब्रेरी होइन। यो डिजिटाइजलाई चाहिँ कसरी गर्ने भनेर विभिन्न नीतिहरू चाहिँ ई लाइब्रेरीलाई मूल्य अभिवृद्धि गर्छु, ई लाइब्रेरी स्थापना गर्ने होइन। ई लाइब्रेरीमा चाहिँ मूल्य अभिवृद्धि करका कुरालाई छुट दिने भन्ने छ। त्यसै टेलिमेडिसिनका कुराहरू पनि छन् होइन। सबै मेडिकल कलेजहरूमा चाहिँ नियमित कम्तीमा एउटा सरकारी अस्पतालमा नियमित रूपमा विशेषज्ञ सेवा सहितको स्याटेलाइट क्लिनिक सञ्चालन गर्ने, कृषि सूचना तथा ज्ञान केन्द्र स्थापना गर्ने कुराहरू छ। साइबर सुरक्षा अनुगमन गर्ने कुराहरू पहिलेदेखिको छ होइन। त्यसपछि यो स्मार्ट सिटी बनाउने भनेर विभिन्न मुलुकभरका विभिन्न सहरहरूलाई चाहिँ स्मार्ट सिटी मेगा सिटी बनाउने भनेर पनि घोषणा गरिएको छ। यो मैले पढिनँ होइन। त्यसपछि अब राष्ट्रिय सहरसेवा अनि यो मेगा सिटीका कुराहरू जोडिएका छन्। प्रविधि मैत्री सिटी निर्माण गर्ने होइन। नगरपालिकाहरू यो सिटीहरूको नाम नै उल्लेख गरेर गरिएको छ होइन साइबर सुरक्षाको निम्ति। त्यसपछि अब वैकल्पिक यो शिक्षालाई पनि अलिकति गर्ने भनेर वैकल्पिक शिक्षाको रूपमा 1 अरब 20 करोड विनियोजन गरेर अनि सिकाइलाई चाहिँ
कसरी चाहिँ अलिकति डिजिटाइज गर्ने, डिजिटल माध्यमबाट गर्ने अनि भन्ने कुराहरू पनि कार्यक्रममा जोडिएका छन्। शैक्षिक टेलिभिजन च्यानल सञ्चालनमा ल्याउने भन्ने पनि छ। सिपयुक्त कार्यक्रमहरू होइन स्थानीय तहमा प्राविधिक शिक्षाले सञ्चालन गर्ने कुराहरू पनि छ। त्यसपछि यसलाई म छोड्दै गएँ। अब अनि जस्तै यो अब परियोजनामा धितो राखेर 1% ब्याज दरमा 15 लाखसम्म बिउ पुँजी गर्ने कुराहरू पहिला कुरो भयो। यो चाहिँ नीतिगत रूपमा 25 लाखसम्मको बिउ पुँजी पाउने नीतिगत हुन बाँकी नै छ। त्यसरी स्टार्टअपको कुरा गर्दा चाहिँ अब हामी 71 सालदेखि नै यो भएको देखियो होइन। स्टार्टअपको चाहिँ सरकारले चाहिँ स्टार्टअप कसलाई चाहिँ स्टार्टअप भन्ने कसलाई नभन्ने कुन चाहिँ अब यता डिजिटाइजसँग जोडिएका होला नि स्टार्टअप विभिन्न रूपमा वर्गीकरण गर्न सकिन्छ। त्यसमा चाहिँ काम गर्ने भनेर मन्त्रालय अर्थ मन्त्रालयदेखि उद्योग मन्त्रालयले पनि अस्ति भर्खर पनि स्टार्टअपलाई वर्गीकरण गर्ने अथवा यसलाई थप परिभाषित गर्ने भनेर कुरा आइरहेको छ। यसमा अब 1 अर्बको च्यालेन्ज फन्ड राख्ने भन्ने कुरा छ। यो चाहिँ पहिलेदेखि भइरहेको कुरै हो होइन। अनि यसलाई चाहिँ छोडे त्यसै यो स्टार्टअपलाई चाहिँ सहयोग गर्न अब निजी क्षेत्रले चाहिँ निजी क्षेत्रका उद्योग प्रतिष्ठानले चाहिँ 5 लाखसम्मको 1 लाखको बिउ पुँजी दिँदाखेरि त्यो चाहिँ करयोग्य आयमा गणना गर्ने भन्ने छ। यसलाई मैले चाहिँ अब अलिकति टाइम अलिकति भएकोले सरस्वती गएँ होइन। यसमा अलिकति के रहेछ भनेर अलिकति वार्मअप होस् भनेर पनि हस् धन्यवाद। यसमा चाहिँ अलिकति अब धन्यवाद भएको होला कि बिग्रेको अथवा भएकोलाई माफ गर्दै हस् धन्यवाद। हजुर धन्यवाद सन्तोषजी। र म यहाँ जानकारी पनि के गराउन चाहे भन्दाखेरि सन्तोषजी हाम्रो राजनजी लिभिङ विथ आइसिटी र आइसिटी समाचारको टिमले यो 2071-72 देखि हालसम्मको सबै कार्यक्रमहरू पनि यहाँ हजुरलाई सेयर पनि गरिरहेको छु। सबै कार्यक्रमहरू नेपाल सरकारले डिजिटलाइजेसनको उपशीर्षकमा ल्याएर राख्नुभएको कार्यक्रमहरू यहाँ सम्मिलित गरेको छ। र यो आजको हाम्रो संवादको जुन रिपोर्ट आउँछ त्यसमा पनि यहाँ हामी सबैसँग जानकारी नै गराउनेछौँ। सो यो डकुमेन्ट यहाँले हेरिराख्नु भएको छ। यसलाई हामी यहाँ सबैको अगाडि चाहिँ प्रस्तुत गर्नेछौँ र यसले हजुरलाई जसरी आफ्नो कार्यमा अगाडि बढ्न चाहिँ यसले सहयोग पुर्याउँछ भन्ने हामीले आशा लिएको छौँ। म अबको आजको संवादलाई अगाडि बढाउने क्रममा डाक्टर प्रकाश सरसँग आउन चाहे। प्रकाश सर। हजुर हजुरलाई स्वागत छ फेरि डिजिटल संवादमा। र प्रकाश सर हामीसँग अर्थ मन्त्रालयमा माननीय अर्थ मन्त्रीज्यूको आर्थिक सल्लाहकारको रूपमा उहाँ जिम्मेवारी लिएर अगाडि बढ्नु भएको छ। मैले सरको अगाडि एउटा सानो प्रश्न राख्न चाहे। हामीले सन्तोषजीले एउटा स्टेटस एउटा चाहिँ अहिलेसम्मको हाम्रो अवस्था के थियो, के छ, अहिलेसम्मको ट्रेन्ड के छ भन्ने कुरामा उहाँले केही कुराहरू राख्नुभयो। र 71-72 देखि संविधान आउनुभन्दा अगाडिदेखि र नयाँ संविधान आइसकेपछि र अहिलेको लगातारको वर्षमा चाहिँ हामीले डिजिटलाइजेसनको पाटोबाट बजेटलाई एउटा नियाल्ने हामीले प्रयास चाहिँ गर्यौँ। हजुरले यो जिम्मेवारी लिइसकेपछि अहिले नयाँ यसमा चाहिँ के भिन्नता हामीले हेर्न सक्छौँ? पहिलो कुरा अहिले के कस्तो विकास क्रम छ? र यो सँगसँगै मैले एउटा हजुरसँग के प्रश्न जोड्न चाहे भन्दाखेरि विगतको 1-1.5 वर्षमा हामी जुन अहिले कोभिडको एउटा चाहिँ विषम अवस्थाबाट हामी गुज्रिरहेको छौँ र यसले डिजिटलाइजेसनको अवस्थालाई एकदमै टटकारको रूपमा चाहिँ यसले स्थापित गरिसकेको छ। यसमा बजेटको अहिले नयाँ आएको बजेटको भूमिका र यसले राखेको जुन उद्देश्यहरू छ र यसले लिने बाटो चाहिँ त्यसलाई कसरी पथ प्रदर्शन गर्नुहुन्छ प्रकाश सर? धन्यवाद पल सर। पहिला त यो डिजिटल संवाद कार्यक्रम राखेर यहाँ बोलाउनु भएकोमा धन्यवाद र अवसर दिनुभएकोमा। र अलिकति म लेट जोइन गरेँ र केही प्रस्तुति भइरहेको थियो सन्तोष सरको। अनि प्रस्तुतिको बिचमा हेर्दै जाँदाखेरि राम्रोसँग लामो हिस्टोरिकल भनौँ न 71-72 देखि कलेक्सन गरेर राख्नु भएको रहेछ सूचना प्रविधिसँग सम्बन्धित डिजिटलसँग सम्बन्धित कुराहरू। त्यसले चाहिँ एकै ठाउँमा हाम्रो ओभर टाइममा के भएको रहेछ भन्ने कुराहरू हेर्न सजिलो भयो। एकदमै राम्रो उपयोगी हुने मैले ठाने। अब हेमपाल सरले सोध्नुभयो जस्तै अब अहिलेको प्रस्तुतिबाट हेर्दा पनि नेपाल सरकारले डिजिटाइजेसनलाई फोकस गरिरहेको छ। हामीले यसमा केही राम्रै प्रगति गरेका छौँ। अब हामी विगतका डेटाहरू हेर्दाखेरि तर अझै पर्याप्त छैन। हामीले गर्नुपर्ने कुराहरू धेरै छ र अहिलेको बजेटले पनि त्यसलाई निरन्तरता दिएको छ। निरन्तरता दिँदै अघि राख्नुभयो पोइन्टहरू धेरै कुराहरू अब यो डिजिटल
नेपाल बनाउने सन्दर्भमा डिजिटल नेपाल फ्रेमवर्कलाई कार्यान्वयन गर्नेदेखि लिएर अरू बुदागत रूपमै भन्दै 2 दर्जन जस्तो बुदाहरू यससँग सम्बन्धित बुदाहरू रहेका छन्। कोही डाइरेक्टली छन्, कोही इन्डाइरेक्टली छन्। त्यसैले अब त कस्तो भयो भने हामी कोही 4th इन्डस्ट्रियल रेभोल्युसन भन्ने कुरा पनि अहिले बजेटले उल्लेख गरिएको छ आइसिटीसँग सम्बन्धित। हामी त अब छोड्नै नसकिने स्थितिमा छौँ, किनभने प्रत्येक क्षेत्रहरू हैन इकोनोमीका प्रत्येक सेक्टरहरूमा डिजिटल सँग आबद्ध छन्। डिजिटलाइजेसन गर्न सकिने अवसर छ। नेपालमा त हामी पछाडि परेको हुनाले धेरै अवसरहरू पनि छ निजी क्षेत्रलाई यससँग सम्बन्ध क्षेत्रलाई गर्नको लागि। धेरै सेक्टरमा एग्रिकल्चर होस्, एजुकेसन होस्, हेल्थ होस्, हैन थुप्रै सेक्टरहरूमा इभन सरकारी सार्वजनिक सेवा प्रवाहमा होस्, थुप्रै ठाउँमा डिजिटाइजेसन गर्नुपर्ने खाँचो छ, अझै विस्तार हुनुपर्ने खाँचो छ। हाम्रो केही विस्तार भएको छ तर अझै पर्याप्त छैन। त्यसको लागि बजेटले पनि जोड दिएको छ। सँगसँगै बजेटको तालमेल गर्दै प्राइभेट सेक्टर यससँग कन्सर्न सेक्टरहरू पनि लाग्नुपर्ने स्थिति छ। हामी पक्कै पनि अब हिजो हाम्रो स्टेज अफ डेभलपमेन्ट नै कमजोर छ। हामी समग्र विकासको स्तरमा पनि अलिक कमै छौँ। तापनि पछिल्लो समय जुन मोबाइलको एक्सपान्सन जुन भएको छ, यो पेनिट्रेसन जुन भएको छ, अनि इलेक्ट्रिसिटीको एक्सपान्सन जुन भएको छ, अहिले झन्डै 90% प्लसमा इलेक्ट्रिसिटी पुगिसकेको, 1-2 वर्षमा सबै 100% पुर्याउने लक्ष्य जुन छ, इन्टरनेटको एक्सपान्सन पनि अब 83% मा पुगिसकेको स्थिति छ। अब अलिकति गाउँघरमा हाम्रो यो के अरे एकदमै स्काटर सेटलमेन्टले गर्दा पनि कतिपय सुविधाहरू पुर्याउन गाह्रो भएको अवस्था छ। तैपनि यो डिजिटल टेक्नोलोजीले त्यसलाई पनि सहज बनाएको स्थिति छ। अझ खास गरी म अझ बढी फाइनेन्सियल सेक्टरसँग आबद्ध छु, राष्ट्र ब्याङ्कसँग पनि आबद्ध भएको हुनाले त्यो हैन डिजिटल फाइनान्स, डिजिटल इकोनोमी अन्तर्गत डिजिटाइजेसनकै सन्दर्भमा फाइनेन्सियल सेक्टरको डिजिटाइजेसन पनि व्यापक मात्रामा बढेको छ। अझ अघि एम्पल सरले जुन भन्नुभयो कोभिड-19 पछिको सिनारियो हेर्दाखेरि सायद एउटा एकदमै एक्सपान्सन बढी डिजिटलाइजेसन भएको सेक्टरमा फाइनेन्सियल सेक्टर पनि पर्छ जस्तो लाग्छ मलाई। डेटै हेऱ्यो भने पनि पोहोर साल हुन त यसमा डिजिटाइजेसनको प्रयास नेपाल राष्ट्र ब्याङ्कले केही समय अगाडिदेखि सुरु गरिरहेको थियो र केही स्लो मोसनमा भइरहेको थियो। तर जब कोभिड-19ले हामीलाई घरभित्रै थुन्ने स्थिति ल्यायो, लकडाउनको स्थितिहरू आए, हामी मोबिलिटी हुन सकेनौँ, मोबाइल हुन सकेनौँ, त्यसले गर्दाखेरि यो डिजिटल फाइनान्सको जुन एउटा कम्पोनेन्ट हो डिजिटाइजेसनको, इकोनोमिक डिजिटाइजेसनको, त्यो कम्पोनेन्ट एकदम ऱ्यापिड एक्सपान्सन भएर गएको छ। एकदमै अब अहिले क्युआर कोडको एक्सपान्सन भएको छ, मोबाइल वालेटहरूको आइरहेछ। कतिपय एकदम पहिला पनि थियो वालेट, त्यसको युजेस चाहिँ अहिले एकदमै ऱ्यापिडली बढेको छ। अहिले सामान्य अब एउटा खुद्रा पसलमा पनि क्युआर कोडबाट पेमेन्ट गर्न सकिने स्थितिमा पुगिरहेको छ। अब ती सबैलाई व्यवस्थित गर्न अहिलेको बजेटले नि कोसिस गरिरहेको छ। जस्तै इकमर्स अहिले पछिल्लो समयको कोभिड आएपछिको फर्स्ट आएको बिजनेसमा पर्छ। यसले चाहिँ हाम्रै कतिपय मान्छेलाई अर्निङ गर्न, अरू धेरै व्यवसायहरू कोभिड-19 मा प्रभावित हुँदा पनि इकमर्स चाहिँ अल्टरनेटिभ बिजनेसको रूपमा राम्रो बिजनेस गर्ने, राम्रो अर्निङ गर्ने यसमा आएको छ। र अब कोभिड-19ले एक किसिमको सक पनि दिएको छ। सकले अल्टरनेटिभ काम गर्न सोच्न बाध्य पनि पारेको छ, अवसर पनि दिएको छ। र अहिले सबैलाई वास्तवमा नेपाल एउटा डिजिटाइजेसनमा जान सहयोग गरेको, एउटा पुस गरेको स्थिति चाहिँ छ। यसले चाहिँ अब डिजिटल फाइनान्स हुँदै डिजिटल कमर्सका कुराहरू भइरहेका छन्। यसले एक किसिमको यस्तो लकडाउनको पिरियडमा इन्कम, इम्प्लोयमेन्ट जेनेरेट गरेको छ। र बजेटले पनि फोकस गरेको छ। बजेटका कार्यान्वयन अलि सुस्त देखाउनु भयो। लामो 71-72 सालदेखि कतिपय त्यतिखेरदेखि सुरु भएका कार्यक्रम अनफिनिस छन्, सकेका छैनन्। ती सक्नुपर्ने स्थिति छ। हामी कहाँ अलिकति इम्प्लिमेन्टेसन पाटो कमजोर हुने गरेको छ। त्यसमा अब केही जोग्राफिकल फ्याक्टरहरू पनि होलान्। हाम्रो एकदमै होइन हामी 2 छिमेकीभन्दा देख्दा सानो भए पनि हाम्रो जोग्राफी अलिक डिफिकल्टै छ। पहाड हिमालसम्म पुर्याउनको लागि त्यहाँ चाहिँ जुन यो फाइबरहरू बिछाउने, अप्टिकल फाइबर बिछाउने कामहरू भइरहेको छ। त्यो अझै फिनिस भएको छैन। त्यसलाई पनि जोड दिइरहेको स्थिति छ। अरू विभिन्न कानुनी प्रावधानहरू बनाउने कामहरू पनि बाँकी छन्। अब रिस्कका कुराहरू पनि मिनिमाइज गर्नु पर्नेछ। सँगसँगै अर्को कन्स्टेन्ट मैले देखेको, यो चाहिँ सरकारले पनि एक हिसाबले फोकस गरिरहेको छ। सँगसँगै अरू सरकारवाला
ले पनि ध्यान दिनुपर्ने विषय भनेको यो अब क्यापासिटी कन्स्ट्रेन्ट जुन छ, क्यापासिटी भनेको युजेस कन्स्ट्रेन्ट जुन छ। अब हामी अहिले एक्सपान्सन त गरिरहेछौँ, फेसिलिटी पूर्वाधारको रूपमा एक्सपान्सन सरकारले पूर्वाधार एक्सपान्सन गरिरहेको छ, तर युजेस गर्ने क्यापासिटी छ कि छैन। अब हाम्रो जुन हाम्रो पब्लिकमा अथवा विभिन्न ठाउँमा बासिन्दाहरू उहाँहरूले कति युज गर्न सक्नुहुन्छ। अहिले अब त अब फेसबुकको युज धेरै व्यापक, सायद नेपालमा सबभन्दा बढी युज हुन्छ भनेर भनिन्छ। अब मोबाइल यो डिजिटल टेक्नोलोजीले उपलब्ध गराएको जुन प्लेटफर्म छ, त्यो प्लेटफर्मलाई हामीले कति प्रोडक्टिभ ढङ्गले उपयोग गर्न सकिरहेछौँ भन्ने कुराहरू चाहिँ अर्को च्यालेन्जिङ छ। अब केही अब अलिकति पुरानो जेनेरेसनले यो टेक्नोलोजी एडप्ट गर्न कतिको सकिरहेछ। हामीले डिजिटली फाइनेन्सकी कुरा गर्दाखेरि अब मोबाइलमा ब्याङ्क छ होइन, मोबाइलमै ब्याङ्क छ, हामी तिर्न सक्छौँ, लिन सक्छौँ, धेरै कुराहरू भुक्तानी गरेर कारोबार गर्न सक्छौँ। तर एउटा ओल्ड जेनेरेसनले त युज गर्न सक्छ कि सक्दैन, अथवा इभन यङ जेनेरेसन पनि जो अब अलिकति होइन गाउँमा हुनुहुन्छ, गाउँको स्कुलमा हुनुहुन्छ, त्यहाँबाट जुन शिक्षा लिइरहनु भएको छ, उहाँहरूले यो टेक्नोलोजी युज गर्न सक्नुहुन्छ सक्नुहुन्न। अनि टेक्नोलोजीलाई युज गरेर हाम्रो जीवनस्तर सुधार गर्ने, हामी यो टेक्नोलोजी किन प्रयोग गरिरहेछौँ त भन्दा जीवनस्तर सुधार हुनु पर्यो, हाम्रो लाइफ चाहिँ सहज हुनु पर्यो। हिजोको जुन कठिन लाइफ हामीले जुन होइन गरिबीमा जिउँदै आएका छौँ, त्यसमा सहज हुनु पर्यो। अहिले जस्तै शिक्षा स्वास्थ्यदेखि इक्वालिटीका कुरा, अब अहिले डिजिटलले जम्मै कुराहरू एक किसिमले हामीले अमेरिकाको शिक्षा हामी यहीँ हासिल गर्न सक्ने अवस्था छ होइन, ठुल्ठुला युनिभर्सिटीहरूको पनि एक्सेस गर्न सकिने अवस्था छ होइन। टेलिमेडिसिन भनेर अहिले जो विस्तार हुँदै गएको छ, हामीले घरमै बसेर गाउँकै कन्दराबाट पनि एक्सपर्ट डक्टरसँग सेवा लिन सक्ने अवस्था छ। तर त्यो टेक्नोलोजीले प्रोभाइड गरेका छ, तर हामीले गर्न सक्छौँ कि सक्दैनौँ, हामी त्यस्तो क्षमता छ कि छैन, त्यसको लागि हामी कम्पिटेटिभ छ कि छैनौँ भन्नेतर्फ ध्यान दिनुपर्ने जस्तो लाग्छ। त्यो भयो भने यसको युजेस चाहिँ प्रोडक्टिभ युजेस बढ्छ र हाम्रो इकोनोमी वास्तवमा सही ढङ्गले अगाडि बढ्छ। हाम्रो म्याक्रो ढङ्गले इकोनोमी हेऱ्यो भने, ओभरअल इकोनोमी हेऱ्यो भने हामी अब ह्युज इम्पोर्ट गरिरहेछौँ र एक्सपोर्ट चाहिँ कम छ होइन, 1:12 मा छ। 1 खर्ब निर्यात गर्दा 12 खर्बभन्दा बढी आयात गर्छौँ। अब त्यो त हाम्रो कति डिपेन्डेन्सी छ भन्ने देखाइरहेछ। अब यो हामी टेक्नोलोजी प्रयोग गर्दै गर्दाखेरि हामीले यो एक्सपोर्ट अर्निङ, अब अल्टरनेटिभ हामी पक्कै पनि अब होइन अब कृषि उत्पादन बेचेर सायद धनी हुन नसकौँ होला, अथवा हामीले छुट्टै एकदम हाइटेक कुराहरू कतिको एप्पल होइन यस्ता आइफोनहरू बनाएर बेच्न सक्छौँ, पक्कै सक्छौँ सक्दैनौँ। तर त्यो नसके पनि हामीले इन बिट्विन इन्टरमिडिएटको रूपमा विभिन्न सफ्टवेयरहरू बनाएर बेच्न सक्ने हाम्रो क्यापासिटी डेभलप गर्ने कि नगर्ने, अब त्यतातिर लाग्ने कि नलाग्ने, यसको अब टेक्नोलोजीको एक्सपान्सन हुँदै गर्दाखेरि यसको इकोनोमिक इम्प्याक्ट के त? त्यो इकोनोमिक इम्प्याक्ट भयो भने त्यसले वास्तवमा सरकारलाई पनि राजस्व उपलब्ध हुन्छ, अनि त्यसले चाहिँ सरकार पनि धनी हुने स्थिति हुन्छ, सरकारले अझ त्यस्तो थप पूर्वाधार विकास गर्ने स्थिति हुन्छ र यो क्षेत्रमा लाग्नेहरूको अर्निङ पनि बढ्ने, अरूलाई इम्प्लोइमेन्ट पनि क्रिएट गर्ने, समग्रमा सबैको लिभिङ स्ट्यान्डर्ड, इन्कम, पर क्यापिटल इन्कमहरू बढ्दै गयो भने टेक्नोलोजीको युजेस चाहिँ सही होइन युजफुल हुन्छ। त्यो हिसाबमा हामी लाग्नुपर्ने जस्तो लाग्छ। टाइम अफ घन्टी पनि बजे जस्तो छ, अनि त्यो हिसाबले हामी लागौँ। त्यो एकदमै राम्रो प्रयास गर्नुभएको छ, सरकार पोजिटिभ छ, एकदमै आफ्नो सेवामा पनि एकदम हाइली युज गरिरहेको छ, धेरै युज गरिरहेको छ, धेरै कन्सेसन दिन पनि प्रयास गरिरहेको छ आफ्नो क्यापासिटीले भ्याएसम्म। अब पर्याप्त अझै छैन होला, डिस्कसन डायलग अझै जानुपर्छ, बुझ्ने बुझाउने र सरकारका कन्स्ट्रेन्टहरू बुझ्ने र यो क्षेत्रमा लाग्ने टेक्निकल म्यान पावरहरू भयो, व्यवसायीहरू भयो, उहाँहरूका पनि कन्स्ट्रेन्टहरू अपेक्षाहरू बुझ्ने बुझाउने गरेर थप डायलग चाहिन्छ। यति भन्दै मेरो भनाइ यहीँ। धन्यवाद। धन्यवाद प्रकाश सर। र अब म अनिल सरका आउन चाहे। सर, प्रकाश सरले जुन कुरा राख्नुभयो, यो डिजिटल संवाद पनि यो डायलगको एउटा छोटो एउटा चाहिँ कडी हो जस्तो लाग्छ र यसले पनि हामीलाई चाहिँ केही न केही रूपमा सहयोग पुर्याउँछ होला। मैले यहाँ प्रकाश सरले 2-3टा कुरा जुन उठाउनु भएको थियो त्यसैसँग जोडेर अनिल सरलाई आउन चाहे। इम्प्लिमेन्टेसनको पाटोमा र क्यापेसिटीको कन्स्ट्रेन्टमा हाम्रो चाहिँ
केही सीमितता चाहिँ छ भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो र त्यो सँगसँगै हामीले जुन यो प्रोडक्टिभ युज त गरिरहेको छौँ तर त्यसलाई इकोनोमीको जुन हाम्रो अहिलेको जुन डिसब्यालेन्स छ त्यससँग जोड्न सकेको अवस्था छैन भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो। मैले सर यहाँ अनिल सरलाई के रिक्वेस्ट गर्न चाहे भन्दाखेरि अनिल सर हजुर यो निजामती सेवामा डिजिटलाइजेसनको धेरै कार्यक्रमहरूलाई लिड गरेर अगाडि बढिराख्नु भएको छ र विगत 10-15 वर्षदेखि धेरै कार्यक्रमहरू इम्प्लिमेन्ट गरेर राख्नु भएको छ र अहिलेको अवस्थामा पनि महाशाखालाई हजुरले लिड गरिराख्नु भएको छ। हजुरको अनुभवमा यो हामी नेपालमा जब डिजिटल एफर्ट्सहरू डिजिटल डोमेनका कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ कस्ता कस्ता इम्प्लिमेन्टेसनका च्यालेन्जेसहरू हामीले फेस गर्न परिरहेको छ र अहिलेको यो भनौँ न अहिलेको जुन हाम्रो हालको अवस्था छ यसले केही हदसम्म यो कोभिडले गर्दाखेरि केही हदसम्म यसमा सेन्सिटिभनेस र चेन्जको चाहिँ केही अलिकति भए पनि पोजिटिभ देखिन्छ अथवा यो अझै अप्ठ्यारो भएको अवस्था छ के छ सर यसमा सर यो डिजिटल डोमेनमा बजेटको अवस्था चाहिँ अहिले हामीले सञ्चार मन्त्रालयलाई 7 अर्ब जतिको चाहिँ बजेटको प्रावधान हामीले बुझिरहेको छौँ तर त्यो भन्दा भन्दै पनि डिजिटलका अभियानहरू त धेरै अरू मन्त्रालय अरू विभागबाट पनि भइरहेको छ के छ सर यसको वस्तुगत अवस्था चाहिँ के छ सर यसमा? धन्यवाद हिमपाल सर। यो कार्यक्रममा उपस्थित पूर्व मन्त्रीज्यू प्यानलिस्टहरू तथा चाहिँ जुम माध्यमबाट तथा फेसबुकबाट अनलाइन जोड्नुभएका साथीहरू सबैमा अभिवादन गर्न चाहन्छु। म यहाँ सरले भनेको कुराहरू सबै समेट्ने गरी पहिला प्रगति के कस्तो छ अहिलेको चाहिँ त्यसपछि च्यालेन्जेस के छ अहिले अब आगामी वर्षको लागि के कस्तो गरे प्रावधानहरू समावेश भएको छ बजेट वक्तव्यमा त्यो कुराहरू चाहिँ म समराइज गर्ने प्रयास म गर्नेछु। आगामी आर्थिक वर्ष 2078-79 को बजेट यहाँहरूलाई सबैलाई थाहा छ एकदम लोकप्रिय नै छ सबैतिरबाट चाहिँ एकदम राम्रो बजेट आएको छ भनेर चाहिँ आएको छ पत्रपत्रिका सबैमा आएको छ। सञ्चार मन्त्रालयमा 7 अर्ब 74 करोड विनियोजन भएको छ तर यो सबै बजेट भनेको आइसिटीसँग रिलेटेड हुँदैन। अब हामीसँग चाहिँ सबभन्दा ठुलो निकाय भनेको हुलाक सेवा विभाग र त्यो अन्तर्गत कार्यालयहरू थुप्रै छ कर्मचारीहरू थुप्रै छ त्यसमा जान्छ। त्यही पनि आइसिटीमा मेरो विचारमा चाहिँ राम्रै बजेट चाहिँ आएको छ हाम्रो मन्त्रालयमा अनि त्यो बाहेक चाहिँ मन्त्रालय अन्तर्गतको निकायहरूमा पनि राम्रै बजेट आएको छ। अहिलेको अवस्था जुन कोभिडको अवस्थाले गर्दाखेरि हामीलाई त आर्थिक अलि सङ्कट छ त्यस्तो अवस्थामा अब स्वास्थ्यतिर बढी चाहिँ बजेट चाहिँ विनियोजन गर्नुपर्ने अवस्था भएको हुँदाहुँदै पनि आएको छ। त्यो बाहेक अरू भन्दाखेरि जस्तै एनटिएको बजेट एनटिसीको बजेट जुन आइसिटीमा खर्च हुन्छ त्यो चाहिँ यसमा समावेश गरेको छैन यो रेगुलर बजेटमा गरेको छैन। त्यसैले अब हेर्दाखेरि अब धेरै नै बजेट हुन्छ मलाई लाग्छ 15-20 अर्ब जति नै हुन्छ। अब मैले भन्दाखेरि अहिलेसम्म स्ट्याटस केही चाहिँ म चाहिँ समावेश गर्न खोजिरहेको छु। जस्तै अस्ति भर्खर हामी वैशाख 19 गते आइसिटी डे मनायौँ त्यसमा केही कार्यक्रमहरू पनि हामी घोषणा गऱ्यौँ। जस्तै अब कनेक्टिभिटीको लागि अथवा चाहिँ भनौँ व्यक्तिहरूसँग सम्पर्क गर्नको लागि एनटिसीबाट कार्यक्रमहरू घोषणा भएको थियो। जस्तै प्रदेश नम्बर 1, 2 कर्णाली र सुदूरपश्चिममा चाहिँ निःशुल्क सिम कार्डहरू वितरण गर्ने। त्यो बाहेक चाहिँ सूचना तथा प्रसारण विभागबाट अनलाइन प्रेस पास वितरण गर्ने त्यसपछि हुलाक सेवालाई चाहिँ डिजिटाइजेसन गर्ने लगायतका थुप्रै कार्यक्रमहरू घोषणा भएको थियो। अनि त्यो बाहेक अरू चाहिँ यहाँहरूलाई अलरेडी थाहा छ इन्टरनेटलाई हामी अत्यावश्यक सेवाको सूचीमा समावेश गरिसकेका छौँ। अनि डिजिटल नेपाल फ्रेमवर्क 2076लाई चाहिँ हामी गेम चेन्जर प्रोजेक्टको रूपमा ल्याएका छौँ र विभिन्न सेक्टरहरू 8वटा सेक्टरमा चाहिँ र 80वटा पहलबाट चाहिँ यो अगाडि बढिरहेको छ। त्यही डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत नै हामी नागरिक एप चाहिँ हामी अफिसियली पनि लन्च गरिसकेका छौँ। अनि अहिलेसम्म चाहिँ 9 लाखभन्दा बढी चाहिँ डाउनलोड भइसकेको छ। सुरुमा हामी चाहिँ बित्ता वर्षमा चाहिँ रिलिज गऱ्यौँ 8वटा सेवा पहिला सुरुमा दिएका थियौँ अनि बिचमा चाहिँ 2टा सेवा अझै थप गऱ्यौँ। त्यो बाहेक चाहिँ अरू सेवा थप्नको लागि हामीले क्यूसँग चाहिँ यही सोमबार चाहिँ एउटा मिटिङ राख्दैछौँ। त्यो बाहेक चाहिँ लोकसेवाको फारम भर्ने कुराहरू त्यो पनि यसमा इन्टिग्रेट गर्नको लागि हामी चाहिँ छलफल गर्दैछौँ। हिजो अस्ति मात्रै हामीले छलफल गरेका थियौँ। त्यो बाहेक चाहिँ अरू चाहिँ अफिस अटोमेसन सिस्टम जुन चाहिँ प्रधानमन्त्री कार्यालयबाट अगाडि बढेको थियो
त्यसलाई अझै चाहिँ राम्रो बनाउनको प्रस्तुत गर्दै चाहिँ डिओआइटीबाट अगाडि बढेको छ। अनि साइबर सेक्युरिटी पोलिसी हामी ड्राफ्ट गऱ्यौँ, यो चाहिँ छलफलको लागि फिडब्याकको लागि हामीले चाहिँ ओपन गरेका छौँ अहिले। त्यो बाहेक चाहिँ अरू पोलिसीहरू रिभ्यू जस्तै आइसिटी पोलिसी त्यसपछि टेलिकम पोलिसी ब्रोडब्यान्ड पोलिसीहरू पनि रिभ्यू गऱ्यौँ। त्यस्तै अब डिजिटल नेपाललाई चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्नको लागि हामीले यो 48औं राष्ट्रिय समस्या समाधान समितिबाट पनि एउटा निर्णय भएर सञ्चार मन्त्रालयमा एउटा चाहिँ डिजिटल नेपाल इम्प्लिमेन्टेसन युनिट भनेर खडा गर्ने निर्णय भएको छ। त्यो अनुसारले कार्यक्रम अगाडि बढेको छ। अनि गत आर्थिक वर्ष अलि चालु आर्थिक वर्षमै एउटा दुईटा कार्यक्रम, एउटा इम्पोर्टेन्ट साइबर सेक्युरिटी सेन्टर तथा आइसिटी सेन्टर स्थापना गर्नको लागि डिपिआर चाहिँ गर्ने कार्यक्रम थियो। तर त्यसमा अब हामीले दुईचोटि चाहिँ युआई निकाल्यौँ, तर कम्पनीहरूले राम्रोसँग डकुमेन्टेसन नगरेको हुनाले अलिकति यो चाहिँ क्यान्सल गर्नु पर्यो। तर चाहिँ चालु आर्थिक अब आगामी वर्षमा पनि यो कार्यक्रम हामीले राखेछौँ। त्यो बाहेक चाहिँ अर्को चाहिँ डाटा सेन्टर इस्टाब्लिसमेन्ट त अलरेडी कोहलपुरमा गर्नको लागि विनियोजन भएको छ पैसा, त्यो कार्यक्रम अगाडि बढेको छ। त्यो बाहेक चाहिँ खुमलटारमा पनि डाटा सेन्टर र एक्सचेन्ज सेन्टर इन्टरनेट एक्सचेन्ज सेन्टर चाहिँ स्थापना गर्नको लागि कार्यक्रम अगाडि बढेको छ। त्यस्तै नलेज पार्क खुमलटारमा नै बनाउनको लागि कार्यक्रम अगाडि बढेको छ। एनटिसीबाट चाहिँ 4G को एक्सपान्सनको कुरा पनि अघि सरहरूले भन्नुभयो। 5G लाई चाहिँ टेस्ट गर्ने कुरा चाहिँ निर्णय भएको छ, त्यो अगाडि बढिरहेको छ। त्यो बाहेक चाहिँ अस्तिको भर्खर बजेट वक्तव्यमा पनि त्यहाँबाट अब जो सब्सक्राइबरहरू हुन्छ उहाँहरूले नै लाई चाहिँ सेयर पाउने गरी चाहिँ त्यो एउटा कार्यक्रम आएको छ। त्यो बाहेक चाहिँ अरू हामीसँग सेक्युरिटी अपरेसन सेन्टर चाहिँ मन्त्रालयमा छ। क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू हामी जिआइडिसीमा भएका मोनिटरिङ गरिरहेका छौँ। अनि यो डिजिटल नेपाल फ्रेमवर्कलाई फर्दर सपोर्ट गर्नको लागि वर्ल्ड ब्याङ्कले पनि हामीलाई चाहिँ सपोर्ट गरिरहेको छ। अहिले चाहिँ डकुमेन्टेसनमा छ, तर इम्प्लिमेन्टेसनमा पनि उनीहरूको कमिटमेन्ट छ, गर्छौँ हामी। त्यो बाहेक चाहिँ अरू चाहिँ युएनसिडीबाट पनि अब हामी पनि यसमा आबद्ध हुन चाहन्छौँ भनेर भनिरहेको छ। अप्टिकल फाइबर बिछाउने कुराहरू चाहिँ उहाँ सरले पनि भनिसक्नुभयो। यो कार्यक्रम अगाडि बढेको छ। अनि कोभिडले गर्दाखेरि इ लर्निङ प्लेटफर्म चाहिँ शिक्षा मन्त्रालयबाट अगाडि बढेको, अनि चाहिँ हाम्रो मन्त्रालय एनटिएससँग युज गरेर अनि सियुजी क्लोज युजर ग्रुप, अब सस्तो ग्रुप जुन भन्छौँ चाहिँ 100 रुपियाँ 99 रुपिजमा क्लोज ग्रुप, 99 रुपिजमा अनलिमिटेड कुरा गर्न सक्ने अभिभावक बच्चा र टिचरको बिचमा कम्युनिकेसनको लागि चाहिँ यो चाहिँ सियुजी चाहिँ प्रयोग गर्ने चाहिँ त्यो कार्यक्रम अगाडि बढेको छ। त्यो बाहेक चाहिँ अरू सेक्टरमा थुप्रै कार्यक्रमहरू अलरेडी सञ्चालनमा छ। जस्तै एक्सन रुम नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छ। त्यस्तै चाहिँ अब 80 भर्खर चाहिँ उद्घाटन भएको माटो परीक्षणको कुरा, त्यसपछि अरू मेरो किताहरू त छँदैछ। त्यो बाहेक चाहिँ अरू चाहिँ निर्देशकाहरू हामी इमेल निर्देशका सञ्चालनमा ल्याएका छौँ। त्यो बाहेक चाहिँ अरू निर्देशकाहरू पनि हामीले ड्राफ्ट गरेर अब कति चाहिँ अर्थ मन्त्रालय कानुन मन्त्रालयबाट चाहिँ राय आइसकेपछि हामी क्याबिनेटमा पठाएका छौँ। त्यो अब स्वीकृति हुने अवस्थामा छ। त्यो बाहेक चाहिँ डिजिटलाइजेसनको कुरा गर्दाखेरि अब हामी चाहिँ अब यो सेक्टर कुनै सेक्टर त्यस्तो बाँकी छैन। प्रत्येक सेक्टरमा स्थानीय तहसम्म पनि कम्तीमा वेबसाइट सञ्चालन गर्ने, इमेल सञ्चालन गर्ने अवस्थामा छ। प्रत्येक स्थानीय लेभलमा चाहिँ सूचना प्रविधि अधिकृत हुनुहुन्छ। अहिले नै महालेखाको कुरा गरियो भने महालेखा नियन्त्रक कार्यालयबाट जुन सफ्टवेयर छ, अहिले रेभेन्यू नेपाल सरकारले कति चाहिँ जम्मा गर्यो अहिले रियल टाइममा हेर्न सकिन्छ, कति खर्च भयो त्यो हेर्न सकिन्छ। भनेपछि सबै ठाउँमा डिजिटलाइजेसन भइरहेछ। अनि यो आगामी वर्षको कुरा गर्दाखेरि अब मन्त्रालयको अब सरहरूले पनि केही प्रस्तुत गर्नुभएको छ। जस्तै आगामी 2 वर्षभित्र सबै सामुदायिक विद्यालयमा निःशुल्क ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउने त्यो कुरा छ। यो 219 बुदा नम्बरमा छ। त्यस्तै 372मा चाहिँ सूचना र सञ्चार प्रविधिको अधिकतम प्रयोग गर्दै डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन गरिनेछ। यसको डिस्क्रिप्सनहरू चाहिँ अब म त्यति अब यसमा भनिनँ, किनभने अब धेरै टाइम लाग्छ। त्यो बाहेक चाहिँ अर्को चाहिँ 376 बुदा नम्बरमा चाहिँ दूरसञ्चार सेवाको गुणस्तर सुधार गरिनेछ। आगामी 1 वर्ष श्रावण 1 गतेबाट जुन डिभाइस म्यानेजमेन्ट सिस्टमको कुरा छ त्यो चाहिँ एनटिएबाट अगाडि बढ्छ नै। त्यस्तै अब 377मा छ। त्यस्तै अब तपाईँको 379मा सरकारी निकायबाट प्रदान गर्ने सबै प्रकारका सेवालाई नागरिक एपसँग आबद्ध गर्ने छ।
त्यस्तै हुलाक सेवालाई चाहिँ आधुनिकीकरण गर्ने त्यो छँदैछ। त्यस्तै नेपाली टेलिभिजनको जुन एउटा नेपाली टेलिभिजनको चाहिँ यसबाट चाहिँ वर्ल्ड एनटिभी वर्ल्ड च्यानल चाहिँ सञ्चालन गर्ने त्यो कुरा पनि अगाडि बढेको छ। त्यो बाहेक चाहिँ अरू निकायतिर हेर्दाखेरि मैले चाहिँ केही बुदाहरू मात्रै टिपोट गरेको छु, म त डिटेलमा जान्न। 424 बुदा नम्बरमा सरकारका विभिन्न निकाय बीच चाहिँ भएको सूचनालाई चाहिँ एकीकृत गरी तथ्याङ्कको सुरक्षित भण्डारण गर्नेछ भनेर एउटा बुदा छ। त्यसमा अझ डिस्क्रिप्सन चाहिँ यहाँहरूले हेर्नु होला। त्यस्तै चाहिँ 396 मा 2 वर्षभित्र सबै नेपालीलाई चाहिँ राष्ट्रिय परिचय पत्र वितरण गर्ने लक्ष्य अनुरूप आगामी वर्ष 70 लाख व्यक्तिलाई परिचय पत्र वितरण गर्ने त्यो बुदा पनि छ। त्यस्तै 394 मा सीमा नेकाबाट चाहिँ नेपाल भित्रिने विदेशी नागरिकहरूको बायोमेट्रिक विवरण सहितको अभिलेख विद्युतीकरण गर्ने कुराहरू पनि छ, अध्यावधि गर्ने कुरा छ। 393 मा त्यस्तै त्रिभुवन विमानस्थलमा अध्यागमन सेवालाई अन्तर्राष्ट्रिय स्तरको बनाउन यात्रीहरूको विवरण अग्रिम रूपमा प्राप्त हुने एडभान्स पेसेन्जर इन्फर्मेसन सिस्टमको प्रयोग, विद्युतीय प्रवेशद्वार सञ्चालन र क्युआर कोड होइन सहितको चाहिँ विद्युतीय भिसा जारी गर्ने व्यवस्था चाहिँ गरिएको छ। त्यस्तै अब अरू चाहिँ जस्तै डिजिटल र एआई प्रयोग लगायतका चौथो पुस्ताको होइन औद्योगिक क्रान्तिले ल्याएका अवसरहरूको उपयोग गर्नेछ भनेर छ। इ कमर्सको सम्बन्धी कानुन तर्जुमा गर्ने भनेको छ 181 नम्बरमा बुदा नम्बरमा छ। त्यस्तै 140 मा तपाईँको भूमि वैज्ञानिक वर्गीकरणको कुरा छ। त्यस्तै 141 मा पनि छ। 142 मा पनि आगामी आर्थिक वर्षभित्र किता नापी नक्सा, फिल्ड बुक र फ्लट रजिस्ट्रेसन सम्बन्धित सेवा विद्युतीय माध्यमबाट चाहिँ प्राप्त गर्न सक्ने मेरो किता प्रणाली सबै जिल्लामा कार्यान्वयनमा ल्याउनेछ। विभिन्न जिल्लाका 40 कार्यालयमा भू सूचना प्रणाली विस्तार गर्नेछ लगायतका थुप्रै मैले केही चाहिँ मात्रै चाहिँ गरेको छु, समराइज गरेको छु मात्रै। यो बाहेक चाहिँ अरू थुप्रै आइसिटीसँग रिलेटेड कुराहरू छ। अब समस्याको कुरा गर्दाखेरि अब हामीसँग वास्तवमा इम्प्लिमेन्टेसन गर्दाखेरि अलिकति समस्या वास्तवमा छ। विभिन्न निकायहरू हुन्छ, अब घरमा पनि भनौँ न 2-4 जना मेम्बर मात्रै भयो भने अलिअलि समस्या, कुनै काम गर्नु पर्यो भने निर्णय गर्नको लागि समस्या हुन्छ। त्यस्तै हामीसँग अब डिजिटल नेपाल फ्रेमवर्कलाई कार्यान्वयन गर्नको लागि अथवा चाहिँ डिजिटलाइजेसन गर्नको लागि समन्वयमा अलिकति समस्या मैले देखिरहेको छु समस्या। तर त्यसको लागि अब डिजिटल नेपालको कुरा गर्दाखेरि अब राष्ट्रिय समस्या समाधान समितिबाट चाहिँ छुट्टै एउटा चाहिँ युनिट खडा गर्ने र सबै निकायले चाहिँ आफ्नो आफ्नो स्थानबाट चाहिँ सहयोग गर्ने चाहिँ भनेको छ। अनि अहिलेको अवस्था हेर्दाखेरि कोभिड-19 ले गर्दाखेरि केही वास्तवमा हामीले समस्या भएको छ। कुनै इक्विपमेन्टहरू ल्याउनु पर्यो भने आइसिटी रिलेटेड इक्विपमेन्टहरू त्यसमा समस्या भएको छ। इम्प्लिमेन्टेसनमा पनि अब फिजिकली सबै व्यक्ति चाहिँ अफिसमा आउने अवस्था छैन, त्यसले अप्ठ्यारो भएको छ। त्यो बाहेक अरू कुरा अब प्राइभेट पार्टनरहरूबाट पनि अलिकति हामीले चाहिँ हेरिरहेको छौँ। अलिकति समस्या के छ भने हामी चाहिँ टेन्डर निकाल्छौँ, युआई निकाल्छौँ होइन। अनि त्यस्तोमा समस्या के छ भने अब एउटा के हुन्छ भने अब डकुमेन्टेसन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ हेर्ने भनेको डकुमेन्ट हो, तर डकुमेन्ट राम्ररी चाहिँ बनाइदिनुहुन्न, राम्ररी राख्नुहुन्न होइन। सबैमा चाहिँ कम्प्लाई लेख्नुपर्ने ठाउँमा कम्प्लाई चाहिँ लेखिदिन्छ, तर चाहिँ सपोर्टिङ डकुमेन्टहरू राख्नुहुन्न। त्यो सपोर्टिङ डकुमेन्ट नभएको हुनाले नराखेको हुनाले हामीलाई त धेरै इभोल्युसनमा चाहिँ अप्ठ्यारो हुन्छ। अब त्यस्तो डकुमेन्ट नराखेको अवस्थामा हामी L2 मा गयो भने L3 मा गयो भने अब मुद्दा हालिहाल्ने अनि रोक्ने त्यस्तो अवस्था हुन्छ कि इम्प्लिमेन्टेसनमा त्यो एउटा समस्याहरू छ। तर अहिले चाहिँ बिस्तारै अब सबै निकायहरू भनौँ, प्राइभेट निकायदेखि लिएर अरू निकायहरू पनि अब समन्वयमा अब भइ नै रहेछ। हामी चाहिँ प्रयासरत पनि छौँ। अरू यो डकुमेन्टेसन कसरी गर्नुपर्छ, के गर्नुपर्छ भनेर अब पिपिएमओबाट पनि यसको तालिमहरू पनि भइरहेछ, त्यो निरन्तर छ। त्यसैले अब फर्दर अगाडि चाहिँ यस्तो कार्यक्रम यो भनौँ डकुमेन्टेसनहरू पनि राम्रो नै हुनेछ भन्दै अरू केही आयो भने पछि फेरि भनौँला। अहिलेको लागि यति मात्रै राखौँ। धन्यवाद। हजुर, धन्यवाद अनिल सर। अनिल सरले जुन कुराहरू राख्नुभयो कार्यक्रम तथा नीति तथा कार्यक्रम र अहिलेको बजेटमा जति कुराहरू आएको छ यो एकदमै अलिकति एम्बिसियस नै छ र अघि जुन सरले भन्यो पपुलर बजेट नै छ। म यहाँ मङ्गे सरका आउन चाहे। मङ्गे सर, एफएनसिसिआई अघि मङ्गे सरले नि भन्नुभयो यो प्राइभेट सेक्टरदेखि सबैले यसलाई स्वागत गरेको अवस्था चाहिँ छ। सरहरू त एकदमै अब हाम्रो अनिल सरले पनि जुन कुरा राख्नुभयो
धेरै कार्यक्रमहरू झन्डै 15-20 अर्बको चाहिँ टोटल बजेटहरू नेपाल सरकार तथा अरू सरकारी निकायबाट यो क्षेत्रमा चाहिँ इन्भेस्टमेन्ट हुने कुराहरू हामी देखिरहेको छौँ भन्ने कुरा आयो र उहाँले चाहिँ केही कुराहरू डकुमेन्टेसनदेखि कम्प्लायन्सको कुरामा उहाँले चाहिँ निजी क्षेत्रबाट पनि पूर्ण रूपमा यसलाई चाहिँ के अरे कार्यान्वयन नभएको अवस्थामा चाहिँ यसको इम्प्लिमेन्टेसनको एउटा समस्या चाहिँ उहाँले हेर्नुभयो। सरले यो अगाडिको वर्षहरूको अनुभव कस्तो हेर्नु भएको छ र अब किन भन्दाखेरि यसलाई अलिकति फरक पाटोमा लिन सकिन्छ कि केही कुराहरू फेरि दोहोरिने अवस्था त रहन्न? के छ सर मङ्गेश यसमा? थ्याङ्क यू सो मच। यसमा हेर्दाखेरि तपाईँले बजेटको कुरा गर्नुभयो। बजेट डेफिनेटली भिजन एउटा राखेर ल्याइएको छ। तपाईँले पब्लिस पनि भन्नुभयो, तर त्यसमा म त भिजनको डकुमेन्ट भन्छु। यसमा अब इम्प्लिमेन्टेसनको पाटो के हुन्छ भन्ने त्यसमा चाहिँ हामीले राम्ररी विचार गर्नुपर्छ, त्यसमा हेर्नु पनि पर्छ। तर म यो बजेटसँग कुरा गर्दा गर्दै हाम्रो प्राइभेट सेक्टरको पर्सपेक्टिभबाट म जोड्न चाहन्छु यसमा, होइन। तपाईँले हेर्नुभयो भने हाम्रो प्राइभेट सेक्टरको पनि एउटा फोकस ल्याएको छ, जुन नेसनल इकोनोमिक ट्रान्सफर्मेसन 2030 भनेर, जुनमा 3टा भिजन गोलहरू पनि ल्याएको छ, होइन। अनि सबै कुरा त्यसमा म्याप पनि गरिरहेछौँ, जुन चाहिँ नेपाललाई कसरी $100 बिलियन इकोनोमी बनाउन मिल्छ, 2.2 मिलियन जब कसरी एडिसनल क्रिएट गर्न मिल्छ र हाम्रो ट्रेड डेफिसिटलाई पनि कसरी घटाउन सकिन्छ भन्ने कुरामा। अनि त्यसभित्रमा परेर एउटा नलेज इकोनोमीको हामीले भिजन पनि राखेका छौँ, होइन, त्यो भिजन डकुमेन्टमा। अनि त्यो भिजन डकुमेन्टभित्र चाहिँ नलेज इकोनोमीभित्र अरू आबद्ध गरेर चाहिँ लगभग 14वटा जति डिजिटल इकोनोमीको इनिसिएटिभहरू पनि छन्, होइन। अब हामीले देखेको कोरमा के छ भन्दाखेरि एउटा त फाउन्डेसन एकदम स्ट्रङ बनाउनुपर्छ, क्यापेसिटी पनि हामीले बढाउनुपर्छ, स्किल्सदेखि लिएर बोथ युजर र सर्भिस प्रोभाइडरहरूको पनि। अनि अर्को आएर चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ अहिले के छ भन्दा इज अफ डुइङ बिजनेसमा डिजिटलले धेरै ठुलो काम भूमिका खेल्छ, होइन। इन्क्लुडिङ ट्रान्सपेरेन्सीदेखि लिएर हाम्रो फरेन इन्भेस्टमेन्टमा आउनेदेखि लिएर त्यो सबै हेर्दाखेरि यो बजेटलाई चाहिँ डेफिनेटली हामी वेलकम चाहिँ गर्छौँ, तर एकदमै फ्युचरिस्टिक छ, होइन। तर इम्प्लिमेन्टेसन कसरी हुन सकिन्छ भन्ने कुरामा चाहिँ हामी हेर्न पनि चाहन्छौँ। यो बजेटभित्रको कुराहरू गर्दाखेरि यो डेफिनेटली डिजिटल नेपाल फ्रेमवर्क जुन लार्जर पर्सपेक्टिभमा छ डिजिटल इकोनोमीमा ड्राइभ गर्न, फेरि भन्छु हामी सरकारसँग सहकारी गरेर त्यसलाई कसरी अगाडि बढाउन सक्छ भन्ने कुरामा पनि हामी एक्सप्लोर गरिरहेछौँ, होइन। यसमा डेफिनेटली इन्फ्रास्ट्रक्चरको र यो फाउन्डेसनल कुराहरू जस्तै रुरल फाइबर अप्टिक्सहरू ल्याउनेदेखि लिएर डेटा सेन्टरहरू बनाउनेदेखि लिएर सबै कुराहरू आएको पनि छ त्यसमा, र प्राइभेट सेक्टरलाई पनि आह्वान गरेको छ। तर एउटा कुरा मैले त्यहाँ के राख्न चाहेँ भने प्राइभेट सेक्टर, फरेन प्राइभेट सेक्टरलाई चाहिँ उत्साह दिएको छ, डोमेस्टिक प्राइभेट सेक्टरलाई इन्भेस्टमेन्टको चाहिँ उत्साह छैन। यदि डोमेस्टिक प्राइभेट सेक्टरले डेटा सेन्टरमा इन्भेस्ट गर्न चाहन्छ भने चाहिँ डोमेस्टिक प्राइभेट सेक्टरलाई त्यो फेसिलिटी नदिने हो त, त्यो एउटा गभर्मेन्टलाई पनि क्वेसन छ। अहिले चाहिँ फरेनलाई दिन्छु भनेर मात्रै भनेको छ, होइन। त्यो अब त्यो चाहिँ एउटा भयो। तर ई गभर्नेन्सको जुन भावना राख्नुभएको छ यो गभर्मेन्टले, त्यो चाहिँ एकदमै वेलकमिङ छ, होइन। त्यसमा चाहिँ त्यसले चाहिँ डेफिनेटली इज अफ डुइङ बिजनेस र ट्रान्सपेरेन्सीलाई चाहिँ र हाम्रो नेपालको पर्सपेक्टिभ चाहिँ बाहिर ग्लोबलमा पनि राम्रै देखाउँछ र स्किल र अर्को फ्युचरिस्टिक टेक्नोलोजी जस्तै एआईहरूमा फोकस त गरेछौँ, होइन। अनि त्यो चाहिँ हामीलाई अपर्च्युनिटी पनि हो, किनकि नेपालले लास्ट 20-25 वर्षको जुन डिजिटल ड्राइभ थियो त्यो हामीले मिस गरेछौँ। गभर्मेन्टको पनि फोकस नभएर होला, प्राइभेट सेक्टरले पनि इनफ इन्भेस्ट नगरेर होला, होइन। तर यो एआई चाहिँ हामी अलमोस्ट लेभल फिल्डमा छौँ। यसलाई चाहिँ हामी कसरी क्यापिटलाइज गर्ने भन्ने कुरामा चाहिँ गभर्मेन्टले डेफिनेटली पोलिसी लेभलमा गभर्मेन्टले इम्प्लिमेन्ट गर्ने होइन, प्राइभेट सेक्टरले गर्ने हो, र पोलिसी लेभलमा गभर्मेन्टले चाहिँ त्यसलाई कसरी प्रोत्साहन गर्ने भन्ने कुरा चाहिँ हामीसँग कुरा गर्नै पर्छ। नभए यो ट्रेन्ड पनि हामीले मिस भयो भने अर्को 20 वर्षलाई नेपाल पछि हुन्छ, होइन, यो डिजिटल इकोनोमीमा। अर्को चाहिँ त्यो हेरेर भन्दाखेरि यो प्राइभेट सेक्टर फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ हामी यो डिजिटल इकोनोमीमा आज बल्ल तल्ल अलि आइसिटीलाई बल्ल तल्ल इन्डस्ट्री भनेर चिन्न गइरहेको छौँ भनौँ, अझ पनि चिनेको छैन, होइन। द्याट इज अ भेरी एकदमै दुःखलाग्दो कुरा हो। अरू देशहरूमा तपाईँले हेर्नुभयो भने एआईको मिनिस्ट्री नै हुन्छ, होइन, डिजिटल इकोनोमी ड्राइभ गर्ने नै हुन्छ। यहाँ चाहिँ आइसिटीलाई इन्डस्ट्री पनि भन्न गाह्रो भइरहेछ, होइन। अनि त्यहाँ आएर इन्भेस्टमेन्ट त कसरी गर्ने भन्ने कुरा हो, होइन। त्यसमा आएर हामीले एउटा इन्भाइरोमेन्ट चाहिँ दिनु पऱ्यो कि, होइन। एउटा म इक्जाम्पल दिन्छु तपाईँको पुरानो पहिलाको, तपाईँले पनि हेर्नुभयो, होइन, तपाईँले पहिला 5-10 वर्षको पनि गर्नुभएको छ। हामीले हेर्नुभयो भने टेलिकम र आइएसपीकै कम्युनिकेसनको इन्डस्ट्री हेर्नु न, प्राइभेट सेक्टर आएपछि त्यो कसरी फड्को मारे,
आजको दिनमा यहाँ सुधीरजी पनि हुनुहुन्छ, उहाँले पनि अलिकति आफ्नो स्टोरी भन्नु होला कि यदि प्राइभेट सेक्टर टेलिकम र आइएसपीमा नआएको भए यति एक्सपोनेन्सियली जान्थ्यो नेपालमा भन्ने कुरा हो हैन। त्यसै गरिकन अरू सेक्टरहरूमा पनि त्यसरी नै छ। त्यसले गर्दाखेरि हामी डिजिटल इकोनोमीमा डेफिनेटली फोकस गर्नुपर्छ। ई कमर्स, पेमेन्ट गेटवेहरू, फिनटेकहरू हैन, अनि इन्फ्रास्ट्रक्चर र डेटा सेन्टर चाहिँ कोर फाउन्डेसन नै हो। यसमा कनेक्टिभिटीहरू हरेक जनतालाई हामीले कसरी कनेक्ट गर्ने र एम्पावर गर्ने। अनि यो एन्टरप्रेन्योरको कुरा चाहिँ एकदमै इन्ट्रेस्टिङसँग ल्याएको छ यता, जुन कि डाइरेक्टली आबद्ध नभए पनि 80% अफ द स्टार्टअप हामीले देखेको, म युवा उद्यमीमा पनि आबद्ध भएकोले गर्दाखेरि 80% अफ स्टार्टअपहरू हामीले देख्दाखेरि चाहिँ लगभग डिजिटल इकोनोमीमा कहीँ न कहीँ जोडेर आएको हुन्छ। त्यसले गर्दा तपाईँहरूले पनि ल्याउनु भयो होला हैन। सो यो डिजिटल इकोनोमी चाहिँ नेपालमा हामीले राइट फाउन्डेसन बनायो भने चाहिँ इट इज एन अपर्च्युनिटी फर अस टु लिपफ्रग एन्ड प्ले इन ग्लोबल इकोनोमी। हामी एक्सपोर्ट कसरी गर्ने हैन, अनि एक्सपोर्ट गरेर चाहिँ हामीले यो हाम्रो ट्रेड डेफिसिट पनि घटाउने र हाई इन्कम र हाई स्किल इकोनोमीमा हामी कसरी जाने भन्ने कुरा हो हैन। अनि त्यसले गरेर हामी चाहिँ नलेज इकोनोमीमा फ्युचरमा कसरी जान सक्छ भन्ने कुरा चाहिँ एकदमै छ। सो यो सबै भन्दाखेरि चाहिँ म प्राइभेट सेक्टर चाहिँ रेडी छ सपोर्ट गर्न, पार्टनर गर्न, गभर्मेन्टसँग पनि इन्भेस्ट गर्न पनि हैन। तर गभर्मेन्टले चाहिँ सच इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नु पर्यो, हामीसँग टेबलमा बस्नु पर्यो। अनि बसी पनि रहेछौँ, नबसेको भनेको होइन। अनि हामीले चाहिँ गभर्मेन्टले एउटा के रिक्वेस्ट गर्छु भने फरेन इन्भेस्टमेन्ट मात्रै नहेरिकन डोमेस्टिक इन्भेस्टमेन्ट नभइकन फरेन इन्भेस्टमेन्ट आउँदैन। त्यसले गर्दाखेरि डोमेस्टिक इन्भेस्टमेन्टलाई पनि कसरी प्रोत्साहन गर्ने भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ र फरेन इन्भेस्टमेन्ट पनि हामी नै लिएर आउँछौँ, प्राइभेट सेक्टरले नै लिएर आउन सक्छ। तपाईँले देख्नुभएको छ अहिले वर्ल्डिङमा पनि कसरी इन्भेस्टमेन्ट भएको छ, कहाँ भएको छ भन्ने कुरा। फरेन कम्पनीहरू पनि धेरै आएका छन् सर्भिस इन्डस्ट्रीमा यता हैन। सो आइसिटी इन्डस्ट्रीलाई, यो डिजिटल इन्डस्ट्रीलाई चाहिँ हामीले एउटा प्राइमेरी इन्डस्ट्री फर द फ्युचर भन्ने चाहिँ गभर्मेन्टले रेकग्नाइज गर्नुपर्छ। अघि आदरणीय गणेशजीले पनि भन्नुभयो हैन कि हामीले गेम चेन्जर भनेर भनेको छौँ तर प्रायोरिटीमा राखेको छैन। अनि त्यो चाहिँ हामीले गर्नुपर्छ हैन। अब यो बाहिरकोमा हेर्नुभयो, मलेसिया हेर्नुभयो, सिङ्गापुर हेर्नुभयो, इन्डिया हेर्नुभयो, अनि दुबई हेर्नुभयो भने उनीहरूको मिनिस्ट्री अफ एआईदेखि लिएर डिजिटल इकोनोमीमा फोकस गरेर एजेन्सीहरू भएर हैन। यहाँ जुन अनिलजीले भन्नुभयो अहिले यो जुन इम्प्लिमेन्टेसन युनिटहरू बनिरहेको छ तिनीहरू चाहिँ एकदम वेलकमिङ छ। सो यो सबै भन्दाखेरि अहिले कोभिडको सिनारियो हेर्दाखेरि डिजिटल सेभियर भएको छ, डिजिटल अडप्सन एक्सिलरेट भएको छ। यसलाई हामीले आज क्यापिटलाइज गरेनौँ भने हामीले यो बोर्ड चाहिँ मिस गर्छौँ। हाम्रो जुन भिजन छ, जुन $100 बिलियन बनाउने यो बन्न सक्छ भन्ने यो नेपाल बाई 2030, त्यसलाई चाहिँ यो डिजिटल इकोनोमीको चाहिँ ठुलो भूमिका छ र हाम्रो युवाहरूलाई पनि ड्राइभ गर्नलाई यो चाहिँ एकदमै जरुरी छ। यो अरू देशसँग पनि हामी कसरी यो कम्पिट गर्ने भन्नेमा हाम्रो कोर फाउन्डेसन, स्किल सेट्स, क्यापेसिटी बिल्डिङदेखि लिएर इन्फ्रास्ट्रक्चरमा चाहिँ धेरै काम गर्नुपर्छ र मुख्य गरी हामी पोलिसीमा पनि एकदमै अगाडि बढ्नुपर्छ। सो यो भन्दैमा हामी चाहिँ अब प्राइभेट सेक्टर एउटा की पार्टनर लिएर गभर्मेन्टले चाहिँ अगाडि ड्राइभै गर्नुपर्छ अनि हामी तयार छौँ त्यसमा आबद्ध भएर काम गर्न। धन्यवाद हजुर। धन्यवाद मङ्गेश सर। र सरले जुन कुरा राख्नुभयो, आई थिङ्क यो डोमेस्टिक हाम्रो जुन आफ्नै जुन उद्यमहरू छ त्यसलाई पनि यसलाई प्रोडक्टिभ वेमा कसरी इन्भल्भ गर्न सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। म यहाँ सुमना श्रेष्ठजीका आउन चाहे। सुमनाजी, तपाईँ एउटा म्यानेजमेन्ट प्र्याक्टिसनर पनि हुनुहुन्छ र सामाजिक एउटा चाहिँ मोबिलाइजर अभियन्ताको रूपमा पनि कार्यरत हुनुहुन्छ प्रविधि र विकासको क्षेत्रमा। अहिलेसम्मको छलफललाई तपाईँले कसरी लिनुभएको छ र यो छलफलहरू कसरी एउटा चाहिँ निष्कर्षमा पुग्न सकिन्छ? सुमनाजी। Sure. First of all, namaste. Thank you, Nepalji, for introducing me to the panel and inviting. एउटा कुरा चाहिँ नि, I'm just gonna point out one thing, which is यदि अहिले हामीले हाम्रो Zoom-को स्क्रिन हेर्ने हो भने all the participants एकताली तपाईको नामहरु हेर्नु होला हैन? It's mostly men. I was counting earlier, there are literally I think 5 or 6 women. एउटा चाहिँ नि अब हामीले यस्तो ठुलो टपिकमा कुरा गरिरहेका छौं, छलफल गरिरहेका छौं. I am not talking about token representation. I'm actually talking about this is an important aspect. र म तपाईहरुलाई भन्छु यो किन इम्पोर्टेन्ट छ भनेर है. So first मा यो जुन डिजिटल कुराकानी छ यसमा I will tell you अहिले जुन कोभिड रिलेटेड हामीले कोभिड अलायन्स फर नेपाल भनेर organizations, individuals हरुको एउटा संस्था त होइन, but it is a group. अनि थुप्रै काम पनि भइराछ हैन.
फर एक्जाम्पल यो लकडाउनको बेलामा पनि within 2.5 weeks over 2,000 families like खाना distribution, त्यस्तै supplies, coordination. अनि यो एरियामा एकदम गाह्रो भएको चाहिँ नि lack of data हो हैन. So I think हामी जहिले पनि डिजिटल कुरा गर्छौं, इनोभेसनको कुरा गर्छौं, इनोभेसन फर द सेक अफ इनोभेसन पनि हो, तर एउटा पर्पस चाहिँ नि मिट गर्नुपर्छ. अहिले तपाईहरुले I would love यदि कसैसँग यो डेटा छ, यो प्र्याक्टिकल सेन्समा जुन हामीले डिजिटल वन्स वी गो डिजिटल यसले जेनेरेट गर्ने करेन्सी भनेको त तपाईको डेटा हो नि हैन. अब हामीले डिजिटल नेपालको नेपालले डिजिटाइजेसन लाउनु पर्यो, धेरै राम्रो प्रगतिहरु पनि सुन्यो अनि आई नो दिस इज गोना टेक सम टाइम. तर अहिले तपाईले कोही एन्टिटीले फर एक्जाम्पल बिसाइड्स मेबी पीपल हु वर्क इन द एयरपोर्ट अहिलेसम्म नेपालमा कति राहत भित्रियो, कुन देशले एक्ज्याक्टली कुन स्पेसिफिकेसन भएको कन्सन्ट्रेटर दियो, त्यो कन्सन्ट्रेटर कहाँ गयो, बेसिक यो इन्फर्मेसन पनि वी डोन्ट ह्याभ, व्हिच इज मेकिङ द वर्क अफ कोअर्डिनेटिङ over 100 or individuals representing themselves or organization साह्रै गाह्रो बनाइएको छ हैन. अब we get request from गाउँपालिका यो पालिका saying हामीलाई अक्सिजन सिलिन्डर दिनु. The first question is तपाईहरुकोमा कतिवटा बेड छ त, बेसिक इन्फर्मेसन लाइक दिस पनि अवेलेबल छैन हैन. सो हामीले when we talk about taking Nepal for a digital खड्को मार्ने अनि अगाडि ल्याउने एउटा चाहिँ नि I want to introduce this concept of chief digital officer, right? So usually private sector ma when they talk about using machine learning to make decisions or getting the whole organization agree to going digital एउटा role huncha chief digital officer. अनि त्यो digital officer को चाहिँ it's not just like core technology त्यो app छ कि छैन भन्ने हैन कि मान्छेहरुलाई अथवा त्यो संस्थामा काम गर्ने मान्छेहरुलाई चाहिँ कसरी why does it matter भन्ने त्यो why को आन्सर चाहिँ नि एकदम इम्पोर्टेन्ट छ. अब हामीले ट्याक्स त मोस्टली आजकल अनलाइन तिर्न मिल्छ व्हिच इज रियली गुड. तर अहिले पनि तपाई ट्याक्स अफिस जानुहुन्छ पहिला जस्तो भिड छैन, तर अहिले पनि भिड छ हैन अलिअलि. सो त्यो एउटा why बाट चाहिँ लीड गर्नुपर्छ जस्तो लाग्छ. हाम्रो मंगेशजी आर्टिकुलेटेड भेरी वेल अन सम अफ द एस्पेक्ट्स. मेबी वी क्यान ह्याभ डिजिटल के भन्छ डेटा सेन्टर्स एन्ड अदर्स. तर त्यो आर्टिकुलेसन त्यो भिजनिङ चाहिँ नि अलिकति गभर्नमेन्टबाट आउनुपर्छ जस्तो लाग्छ. अघि जुन प्रेजेन्टेसन भयो द्याट्स अ लङ लिस्ट के. अब त्यो लङ लिस्टमा प्रायोरिटी चाहिँ नि प्रायोरिटाइजेसन चाहिँ नि कुन चाहिँ महत्त्वपूर्ण छ र त्यो सर्टेन हामीले यतिवटा गाउँपालिकालाई कनेक्ट गर्यो भने त्यो नै मात्र त गोल हुन सक्दैन, त्यो त मिन्स पो हो. यतिवटा गाउँपालिकालाई हामीले फाइबर अप्टिक्स लाएर गर्यो भने त्यसपछि आउटकम चाहिँ नि हामीले के एक्सपेक्ट गरिरहेको हो त, व्हाट इज द साइज अफ द इम्प्याक्ट, त्यो चाहिँ नि एकदम यो कन्भर्सेसनमा अलिकति मिसिङ चाहिँ भयो. त्यो ल्याक अफ त्यो हुने बित्तिकै अब तपाईले यता पूर्वको गाउँपालिका जोड्नुहुन्छ कि पश्चिमको गाउँपालिका जोड्नुहुन्छ कि or is it going to be completely a political decision, right? हामी if we are going to advocate for Nepal needs to be a digital country, then we need to lead by what digital economy gives, which is data. हैन, यदि डेटाको भरमा हामीले डिसिजन गर्न सक्छौं भने we can rally everybody behind. एन्ड त्यो इन्फ्रास्ट्रक्चर चाहिँ नि आई थिङ्क गभर्मेन्टले फेसिलिटेटरको रूपमा काम गर्नु पर्यो. अनि त्यो फेसिलिटेटरकोमा चाहिँ एउटा स्टोरी चाहियो कि एन्टायर नेपाललाई यो दिस इज द वे नेपाल क्यान बी भनेर. अनि त्यसमा त्यो स्टोरीमा युजुअली रिपिट हुने कन्सेप्ट चाहिँ नि स्मार्ट सिटी भन्छ. मैले स्मार्ट सिटी साँच्चै मैले अहिलेसम्म बुझेकै छैन के हो स्मार्ट सिटी. आई डोन्ट नो वाट द्याट मिन्स. लाइक वाट डज इट डु फर एन इन्डिभिजुअल. एउटा मेरो बुवालाई के गर्छ, मेरोलाई कसरी इम्प्याक्ट हुन्छ, त्यो आर्टिकुलेसन चाहिँ नि अहिलेसम्म पाएको छैन मैले. मेबी आई डोन्ट नो है, तपाईहरुमध्ये कसैलाई थाहा छ भने प्लिज स्टेप फरवर्ड एन्ड एजुकेट. तर यो एन्टायर डिजिटल यो नो व्हेन वी नीड टु हामीले जब नेपाललाई यो वी नीड टु टेक इट टुवर्ड्स डिजिटल फ्युचर भनेपछि त्यो चाहिँ नि फर हुम र कसरी र किन भनेर त्यो एउटा लेभल अफ स्टोरी टेलिङ चाहिँ नि अलिकति मिसिङ छ. अनि त्यो स्टोरी टेलिङ मिसिङ भइसकेपछि त्यसको लागि चाहिने फ्रेमवर्कहरू इट इज नट जस्ट तपाईहरुको इन्फ्रास्ट्रक्चरको फ्रेमवर्क. तपाईले अब इफ यु गो टु स्पेशली यो डेटा ग्याप भयो कोभिडसँग रिलेटेड भन्ने कुरा गर्न जान्छु भने धेरैजना मान्छेले भन्छन् मसँग एप छ, मसँग टेक्नोलोजी छ भन्छ. तर टेक्नोलोजी इज वान पार्ट अफ द एन्टायर डिजिटल इन्फ्रास्ट्रक्चर भनेर चाहिँ नि आई थिङ्क
we need to also bring that in. I think what we need is a chief digital officer for Nepal, which probably needs to be the government. त्यो एउटा articulation backed by data चाहिँ नि भयो भने it is easier to get behind this framework. That's what I would say, Himpalji. But again, what I would say is look at your screen and you can just look at how many men there are and how many female there are in this screen that you're facing. Right now, I'm just seeing me. If we are going to talk about like inclusiveness, this is probably also something we should be able to do. Right. Thank you. Yes, Sumanaji, एकदमै हजुरले चाहिँ भन्नुभएको कुरा चाहिँ फर्चुनेटली हामीसँग हाम्रो फोरममा चाहिँ एटलिस्ट भनौँ न हामीसँग चाहिँ स्थानीय तहबाट धेरै आईटी का अफसरहरू, आईटी का प्रोफेसनल्सहरू र आईटी सँग सम्बन्धित चाहिँ डेफिनेटली हामीसँग जोइन गर्नुभएको छ। त्यसमा पनि हामीले अलिकति इन्क्लुसिभ चाहिँ डेफिनेटली हुन सकेको अवस्था चाहिँ छैन। यो चाहिँ हाम्रो अलिकति यथार्थ पनि हो र हजुरले जुन भन्नुभयो टोकन रिप्रेजेन्टेसन भन्दा पनि इट हैज टु बी रियल पार्टिसिपेसन एन्ड रियल इन्क्लुजनको जस्तो लाग्छ हैन। म यहाँ अब सुधीर सरका आउन चाहे। सुधीर सर, अब सुमनाजीले त एउटा भनौँ न चिफ डिजिटल अफिसरको कुरा त्यस्तो कन्सेप्टहरुमा चाहिँ हामी काम गर्न सक्छौं कि भन्ने एउटा चाहिँ अवधारणा राख्नुभयो। हजुरले चाहिँ आईएसपीएन इन्टरनेट सर्भिस प्रोवाइडर एसोसिएसनलाई रिप्रेजेन्ट गर्नुहुन्छ हैन। र एक प्रकारले कस्तो देखिन्छ भन्दाखेरि राज्यलाई एउटा ट्याक्स जम्मा गर्दिने एउटा चाहिँ मिन्टिङ संस्थाको रूपमा आईएसपी लाई लिएको देखिन्छ। विगतका वर्षमा पनि केही समस्याहरू उठान भए, यो वर्षमा केही समस्याहरू समाधान हुन्छन् भन्ने सरहरूले पनि अपेक्षा लिएर अगाडि बढ्नु भएको थियो। सरहरूको अहिलेको आंकलन कस्तो छ सर? र अगाडिको इन्टरनेट, किनभने अहिले इन्टरनेटलाई चाहिँ बेसिक नेसेसिटीमा चाहिँ इन्क्लुड गरिएको छ, त्यो एउटा पोजिटिभ पाटो हो। तर त्यसलाई चाहिँ कतिको त्यसलाई प्रायोरिटी र कतिको त्यसले जुन रिस्पेक्ट डिमान्ड गर्छ त्यो चाहिँ कतिको के छ सर अहिलेको अवस्था? सुधीर सर। धन्यवाद नेपाल सर क्वेसनको लागि। म यसमा एउटा कुरा चाहिँ राज्यले अघि भन्नुभयो, राज्यले जुन हाम्रो यो आईसीटी सेक्टरलाई भन्यो विशेष गरी अझ कनेक्टिभिटीको सेक्टरलाई बढावा दिनुपर्ने हो। किन भन्दाखेरि जसरी 10% को पेनिट्रेसन, ब्रोडब्यान्डको पेनिट्रेसन चाहिँ 10% ले जसरी देशभरमा बढ्छ त्यसले चाहिँ जीडीपीमा 3.7% को हाम्रो जस्तो विकासोन्मुख मुलुकमा चाहिँ 3.8% सम्मको इम्प्याक्ट चाहिँ जीडीपीमा ग्रोथमा आउँछ भन्ने कुरा छ। तर अब राज्यलाई करबाट पैसा उठाएर नै खर्च गर्ने हो हैन। तर कुन कुन सेक्टरलाई कर लगाउने, बढ्ता कर लगाउने भन्ने कुरा राज्यले नबुझिला जस्तो लाग्यो। सजिलो किसिमले अब जो चाहिँ इन्डस्ट्री एकदम अर्गनाइज्ड भएर आएको छ, किनभने अर्गनाइज्ड अनअर्गनाइज सेक्टर धेरै नै छन्, तिनीहरूसँग ट्याक्स उठाउन सक्दैन राज्यले। जो चाहिँ अलिकति अर्गनाइज भएर आएको छ त्यसलाई नै दोहन गर्ने, नेपालीमा भन्दाखेरि दोहन गर्ने नीति लिएको छ। यसमा चाहिँ अब हाम्रो यो आईसीटी सेक्टरको विशेष कनेक्टिभिटीको क्षेत्रमा चाहिँ 42% डाइरेक्ट कस्ट, डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स गरेर 46% सम्म चाहिँ ट्याक्सेसन लाग्ने छ। र यसको लागि हामीले लास्ट इयर जब बजेट बन्दै थियो हामी मंगसजीसँग पनि हामी कुरा गर्यौं, एफएससीबाट पनि त्यसमा चाहिँ धेरै ट्याक्स लागेको छ, त्यसमा चाहिँ ट्याक्स ब्रेक दिनुपर्छ या ट्याक्स घटाउनु पर्छ भन्ने कुरा थियो। हामी आईएसपीएन पनि गयौं, त्यसपछि अर्थमन्त्रीसँग पनि भेट्यौं, आश्वासन पनि पाएको थियौं। हो यो उहाँहरूको बडी ल्याङ्ग्वेजले गर्दाखेरि अलिकति बडी ल्याङ्ग्वेज र जुन एउटा थर्ड प्रोसेसले चाहिँ हामीले के सोचेको थियौँ उहाँले पनि महसुस गर्नु भएको छ यो क्षेत्रमा अलि बढी नै ट्याक्स लगाइदिएको छ राज्यबाट, यसलाई घटाउनु पर्छ भन्ने जुन आश्वासन पनि आएको थियो। उहाँहरूको बडी ल्याङ्ग्वेज हुँदाखेरि पनि यसपालि चाहिँ घट्छ नै भन्ने एकदमै चाहिँ हामी स्योर थियौँ। तर त्यो कुरा चाहिँ यो बजेटले चाहिँ घटाएन, त्यसलाई चाहिँ एड्रेस गरेन। अब ह्याभिङ सेड द्याट हामीले त्यसपछि पनि धेरै संवादमा बस्यौं, अर्थ मन्त्रालयको सचिवज्यू मन्त्रीज्यूसँग पनि विभिन्न मार्फतबाट हामी संवादमा छौं। उहाँहरूको भने अनुसारको अलिकति हतार भयो लास्टमा चाहिँ गर्दाखेरि हामी एकदमै दिमागमा राखेर गरेका थियौं, तर अलिकति हतार भएर चाहिँ तपाईहरुलाई समेट्न सकिनु तपाईहरुको सेक्टरलाई। सो इट क्यान बी डन विदिन फ्यु मन्थ्स, किनभने क्याबिनेटबाट त्यो आर्थिक अध्यादेशमा पनि रहेछ ट्याक्सेसनमा कुनै थपघट गर्न पर्यो भने नेपाल सरकारले गर्न सक्ने भन्ने छ। सो आश्वासन चाहिँ पाएको छौं। तर यो बजेटबाट चाहिँ जुन किसिमको हामीलाई त्यो ट्याक्सेसनमा
चाहिँ जुन ब्रेक चाहिँ थियो या कम हुनुपर्ने थियो त्यो हाम्रो डिमान्ड चाहिँ फुलफिल भएको छैन, जसले गर्दाखेरि नेपाली जनताले ब्रोडब्यान्ड चलाउँदाखेरि 42% सम्म चाहिँ डाइरेक्ट ट्याक्स चाहिँ गभर्मेन्टलाई 1000 रुपियाँ तिर्यो भने 420 रुपियाँ चाहिँ गभर्मेन्टको पकेटमा जाने स्थिति छ, विच इज भेरी हाई इभन इन इन्टरनेसनल स्ट्यान्डर्ड। अब अर्को कुरा यही बजेटकै कुरा गर्दाखेरि एआई र डेटा रोबोटिक्स युज गर्ने भन्ने कुरा छ, त्यो चाहिँ त्यसको लागि बजेट केही पनि छुट्याएको छैन, नीति तथा कार्यक्रममा आएको जस्तो छ। सो बजेट नछुट्याइकन गभर्मेन्टले नछुट्याइकन चाहिँ इम्प्लिमेन्ट होला जस्तो चाहिँ लाग्दैन मलाई। कुनै पनि शीर्षकमा त्यो एआई र डेटा रोबोटिक्सको लागि बजेट छुट्याइएको छैन। अब अर्को कुरा मङ्गेशजीले भने जस्तै प्राइभेट सेक्टरले गर्दाखेरि यो इन्डस्ट्री धेरै माथि पुगेको छ भने राज्यले पनि बुझेको छ, सरकारले पनि बुझेको छ जस्तो लाग्छ र अझै बुझ्नु पनि जरुरी छ जस्तो लाग्छ। एउटा एक्जाम्पल नै लिन सकिन्छ कनेक्टिभिटीको कुरामा, जुन 18 वटा प्याकेज बनाएर चाहिँ अगाडि बढिया छ, त्यसमा 3टा प्याकेज चाहिँ यो महामार्गको लागि हो भने 15 वटा प्याकेज चाहिँ यो एक्सेस नेटवर्क जुन चाहिँ हामीले वडा लेभलसम्म या माध्यमिक विद्यालयसम्म या हेल्थ पोस्टसम्म चाहिँ हामी जुन ब्रोडब्यान्ड पुर्याउने भन्ने कुरा छ, त्यो चाहिँ 15 वटा प्याकेज अन्तर्गतको छ। त्यो 15 वटा प्याकेजमा हामी प्राइभेट सेक्टरका आइएसपीहरूले नै त्यसको चाहिँ एउटा सब्सिडी लिएर अप टु 40% सब्सिडी लिएर चाहिँ हामी काम गरिरहेका छौँ। र म यहाँ चाहिँ अलिकति गर्वको साथ के भन्न सक्छु भने बाई दिस असाढ एन्ड होइन, यो फिजिकल इयर एन्ड हुँदै पनि 98% चाहिँ हामीले विभिन्न कम्पनीहरूले ल्याएको छौँ, त्यो टेन्डर भनौँ जसरी भनौँ सब्सिडी ल्याएको छौँ। सो 98% अफ द लोकल चाहिँ जुन बडिज भयो, हेल्थ पोस्ट भयो र माध्यमिक विद्यालय भयो, इट विल बी कनेक्टेड टु द अप्टिकल फाइबर ब्रोडब्यान्ड अर इन प्लेसेस वेयर अप्टिकल फाइबर क्यानट बी पुल्ड, त्यहाँ चाहिँ हामी वायरलेसबाट गर्न सक्छौँ, ब्रोडब्यान्ड चाहिँ पुऱ्याउन सक्ने स्थिति छ। अघि सुमनाजीले भन्नुभयो जस्तै अबको पार्ट चाहिँ कनेक्टिभिटीको पार्टमा वी हेभ अचिभड आवर टार्गेट, अलमोस्ट 100% चाहिँ यो असारभित्रमा सकिन्छ कनेक्टिभिटीको पार्ट चाहिँ। नाउ कन्टेन्टको पार्ट सुरु गर्नुपर्छ भन्ने जस्तो लाग्छ, अथवा त्यसलाई युसेजको पार्ट, त्यसलाई त्यो ब्रोडब्यान्डलाई कसरी युज गर्ने, सरकारी संयन्त्रमा कसरी युज गर्ने, कन्टेन्टको कुरा आउँछ, त्यसलाई युज गरेर सेवाग्राहीलाई सेवा दिने कुरा आउँछ। म त के भन्छु भन्दाखेरि जुन सरकारी अफिसमा भिडभाड छ, अघि सुमनाजीले भन्नुभयो ट्याक्सको अफिसमा पनि अझ पनि भिडभाड छ भन्नुहुन्छ, यातायात कार्यालयमा चाहिँ त्यहाँ बिचमा दलालहरूबाट काम गराउनु पर्ने स्थिति छ। के भन्छ हाम्रो एनआइडी अहिलेसम्म पनि इम्प्लिमेन्ट भएको छैन, हामी 5 वर्षदेखिको एनआइडी भनिरहेको छौँ, नेसनल आइडीको कुरा गरिरहेको छौँ, जम्मा 40 लाखले मात्रै एनआइडी ल्याएको छन् भन्ने कुरा आएको छ, विच इज नट इभन 15%। त्यसले कसरी बढ्दा चाहिँ अलिकति एक्सपिडाइट गरेर अगाडि बढ्ने भन्ने कुराहरू छन्। र समग्रमा सन्तोषजीले अघि 72 सालदेखिको के कामहरू भयो भन्ने कुरा चाहिँ त्यहाँ बताइरहँदाखेरि मैले चाहिँ सरसर्ती हेर्दाखेरि गभर्मेन्ट हेज नट इन्भेस्टेड इन लास्ट 5 years मोर देन 50 billion रुपिज इन आइसिटी सेक्टर। त्यसमा अझै भन्ने हो भने त्यो 50 बिलियनमा पनि जुन सेवाग्राहीलाई दिने चिजहरूको जुन कस्ट छ, जस्तै म भन्छु यो हाम्रो डिजिटल लाइसेन्सको कुरा गर्छौँ, एनआइडी नै डिजिटल आइडी भयो, त्यो त के भन्दा त्यो लाइसेन्स दिनको लागि सेवाग्राहीले 500, 600, 800 त्यो कार्डको लागि मात्रै तिर्छन्। त्यो हटाउने हो भने नट इभन 30 बिलियन इन लास्ट 5 years आइसिटी सेक्टरमा लगानी गरेको छ सरकारले। त्यो एकदमै न्यूनतम छ भन्ने कुरा छ, किनभने हामीले अब कनेक्टिभिटी पुर्याइसक्यौँ, त्यो कनेक्टिभिटीलाई बेस्ट युज गरेर सेवाग्राही, सरकारको सेवाग्राहीलाई चाहिँ सल्युसन दिँदा, डिजिटल सल्युसन दिनलाई चाहिँ यसलाई यो जुन बजेटिङ छुट्याएको छ यसपालिको यो 78-79 को बजेट हेर्दाखेरि पनि त्यो पर्याप्त छैन जस्तो लाग्छ। म चाहिँ जुन यसपालिको शिक्षा र उसलाई स्वास्थ्यलाई छुट्याइएको छ बजेट, त्योभन्दा बढी चाहिँ डिजिटल सर्भिसेसलाई छुट्याउनु पर्थ्यो र मात्रै यसले चाहिँ ठुलो खर्च मार्छ। जुन हामीले चाहिँ डिजिटल नेपालको फ्रेमवर्कको कुरा गरेका छौँ, 2 वर्ष 3 वर्षमा हामी इम्प्लिमेन्ट गर्छौँ भन्ने कुरा भएको छ, गेम चेन्जरको कुरा भएको छ होइन। त्यो चाहिँ फुलफिल गर्नको लागि चाहिँ ठुलो बजेट चाहिन्छ यो सेक्टरमा, र यो सेक्टरलाई चाहिँ एउटा के भन्छ कर धुने सेक्टरको रूपमा नलिएर यो चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ, कर बरु ट्याक्स ब्रेक दिनुपर्छ, कर न्यूनीकरण गर्नुपर्छ, अथवा सब्सिडी दिएर चाहिँ अगाडि बढायो भने चाहिँ राज्य चाहिँ तुरुन्तै जुन हामीले चाहिँ विकासको
कार्यक्रमहरू राखेका छौँ जुन नेपाल चाहिँ 5 वर्षमा यहाँ पुग्छ भनेर राखेका छौँ त्यो हामीले अटेन गर्न सक्छौँ भन्ने जस्तो लाग्छ। बजेटको कुरा गर्ने भने यो एकदमै न्यूनतम छ आइसिटी सेक्टरमा। यसलाई 3 फोल्ड मात्रै भन्ने होइन, मल्टिपल फोल्ड चाहिँ आइसिटी सेक्टरको लागि चाहिँ बजेट छुट्याउनु पर्छ भन्ने जस्तो लाग्छ। थ्याङ्क यू। धन्यवाद सुधीर सर। र सरले जुन कुरा राख्नुभयो, हामी कुनै पनि एकजना ग्राहकले 1000 रुपियाँ तिर्दाखेरि झन्डै 420 रुपियाँ चाहिँ सरकारको राजस्वमा जान्छ भन्ने कुराहरू एउटा प्रष्ट रूपमा राख्नुभयो। र अलिकति यसमा जुन राज्यको लगानी छ, र एउटा राम्रो कुरा उहाँले के गर्नु भन्दाखेरि असाढसम्म चाहिँ 98% स्थानीय निकायसम्म, स्थानीय सरकारको संयन्त्रसम्म चाहिँ ब्रडब्यान्डको सुविधा चाहिँ पुग्ने उहाँले चाहिँ एउटा राम्रो हामीलाई चाहिँ खबर दिनुभयो। तर त्यो सँगसँगै युसेजको पाटोमा चाहिँ अलिकति कसरी बढाउने भन्ने कुरा आयो। म यसैमा नवराज सरलाई जोड्न चाहे। नवराज सर, हामीसँग क्यान महासङ्घको अध्यक्ष हुनुहुन्छ र यो आइसिटी सेक्टरलाई प्रतिनिधित्व पनि गर्नुहुन्छ। अब यहाँ हाम्रो भूमिका के हुन्छ होला सर यसमा, क्यानको भूमिका र सँगसँगै जुन अब यो बजेटलाई सरले कसरी हेर्नु भएको छ र आउँदो दिन कस्तो छन्, र जुन प्रश्नहरू सुधीर सरले उठाउनु भयो, यसमा राज्यले जुन लगानी गरिरहेको छ यो 30 बिलियन भन्दा थोरैको लगानी छ विगतको 4-5 वर्षमा, र अरू सेक्टरलाई जुन हिसाबले प्रायोरिटीको रूपमा अहिले शिक्षा र स्वास्थ्यलाई हेरेको छ त्यो हिसाबले डिजिटल सर्भिसेसलाई आइसिटीलाई पनि प्रायोरिटीको रूपमा हेर्नलाई के कस्तो गर्नुपर्छ, यो सेक्टरबाट कस्तो अपेक्षाहरू राखिएको छ सर? नवराज सर। धन्यवाद हेमपाल सर। डिजिटल संवाद कार्यक्रमका कोअर्डिनेटर हाम्रो पूर्व मन्त्रीज्यू, अर्थमन्त्रीका सल्लाहकार प्रकाश सर, सञ्चार मन्त्रालयका सचिव अनिल दत्त सर लगायत यहाँ सम्पूर्ण उपस्थित भएका साथीहरूलाई म नमस्कार भन्न चाहन्छु। अब अलिकति मैले मेरो व्यक्तिगत धारणा र एउटा संस्थागत धारणा पनि राख्नुपर्छ जस्तो लाग्छ यो फोरममा। म कहाँबाट सुरु गर्छु भने हामी सूचना प्रविधिमा जति जोडिएका छौँ, सूचना प्रविधिको विकासको निम्ति हामीले चाहे जस्तो यदि खोज्ने हो भने सरकारले पहिलो काम चाहिँ सञ्चार मन्त्रालय अलग र सूचना तथा प्रविधि मन्त्रालय अलग गराउनुपर्छ भन्न म चाहन्छु। म त्यहाँबाट सुरु गर्न चाहन्छु, किनभने सञ्चार र सूचना प्रविधि मन्त्रालय एकै ठाउँमा राख्दाखेरि हामीले अपेक्षा गरे अनुसारको सूचना प्रविधिमा नआएको हो कि भन्ने चाहिँ हामीलाई लाग्छ। तथापि अहिलेको सरकारले जुन टेम्पोररी हिसाबले र लङ टर्मको हिसाबले चाहिँ बजेट लिएर आएको छ, केही सूचना प्रविधिलाई प्रायोरिटी दिएको चाहिँ हामी बुझेका पनि छौँ। तर पनि हामीले खोजेको के हो भने जसरी हिजोको बजेट भाषणका सन्दर्भमा अथवा बजेट नीति तथा कार्यक्रमको सन्दर्भमा समृद्ध नेपाल र सुखी नेपालीको एउटा इन्डिकेटरको रूपमा चाहिँ सूचना प्रविधिलाई नै राखेर अलग पाटोमा आएको थियो, त्यस अहिले चाहिँ आउनु सकेन भन्ने कुरा धेरै चाहिँ उद्योगिक व्यवसायीहरूको चाहिँ कुराहरू आएको छ। तथापि सरकारले ल्याएको कुराहरू जति अहिले आएको छन् त्यसलाई चाहिँ जसरी हाम्रो प्रकाश सरले, अनिल सरले र सन्तोष सरले चाहिँ व्याख्या गर्नुभयो, ती कुरालाई चाहिँ हामीले 4 भागमा चाहिँ बाँडेर चाहिँ हेरेका छौँ। एउटा के भने सरकारले सूचना तथा सञ्चार प्रविधिलाई जोडेको विषय भनेको कोभिड-19 को महामारीको राहतको हिसाबमा सूचना प्रविधिलाई अलिक टेम्पोररी रूपमा चाहिँ हामीले जोडेको भेट्छौँ। जस्तै सार्वजनिक विद्यालय तथा क्याम्पसका विद्यार्थीहरूलाई वैकल्पिक सिकाइ सहयोग पुर्याउने उद्देश्यका निम्ति ल्यापटप खरिद गर्दा चाहिँ जुन सहुलियत दिने भन्ने कुरा छ, यसलाई चाहिँ कोभिडसँग जोडेर सरकारले सूचना प्रविधिलाई ल्याएको भन्ने पनि हामी बुझेका छौँ। अर्को 16 वर्षभन्दा माथिका विद्यार्थीहरूलाई चाहिँ सिम कार्ड चाहिँ वितरण गर्ने कुरा आयो, त्यो पनि कोभिडकै कारणले आएको हो भन्ने हामीलाई लाग्छ। र संस्थागत रूपमा कुरा गर्दाखेरि जुन सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिक रोजगारको दाताले जम्मा गर्नुपर्ने जेठ र असारको पैसा सरकारले लिने भनेको छ, त्यसमा पनि सूचना प्रविधिका व्यवसायी उद्योगीहरू पनि पर्छन् जस्तो हामीले महसुस गरेका छौँ। अर्को जुन सार्वजनिक खरिद समुदायको हर्जना नलाग्ने 6 महिनाको सम्म थप गर्ने भन्ने कुरा आएको छ। म प्रकाश सरलाई के अनुरोध गर्न चाहन्छु भने त्यहाँनिर चाहिँ यो ठेकदारहरूका निम्ति मात्रै छ, त्यसलाई चाहिँ सबै, किनभने कम्प्युटर व्यवसायमा पनि त्यो किसिमको लागु हुने भयो भने त्यसलाई सबैलाई चाहिँ हुने किसिमले त्यो आइदियो भने हाम्रा सूचना प्रविधिका सम्बन्धित टेन्डर कोटेसन राख्ने साथीहरूलाई पनि अलिकति सहज हुन्छ भन्ने भन्न चाहन्छु। त्यति अर्को युवा उद्यमीलाई जुन स्टार्टअपमा संलग्न हुँदा उत्प्रेरित गर्ने हिसाबले परियोजनाभित्र गएर चाहिँ 25 लाखसम्म बिउ पुग्यो भने यी कुराहरू चाहिँ कोभिड-19 को राहतको हिसाबले जोडिएर सूचना प्रविधि आएको हुन् र यी टेम्पोररी हुन् भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ मूल्याङ्कन गरेका छौँ। र अर्को कुरा चाहिँ जुन कुराहरू हिजो पनि आएका थिए ती कुराहरू कार्यान्वयन गर्ने कुराहरू, क्षेत्र विस्तार गर्ने कुराहरू
र स्तर उन्नति गर्ने कुराहरू चाहिँ भएर आएको छन्। जस्तै ई कमर्सका कानुनका सन्दर्भमा हेर्ने भने पनि यसलाई चाहिँ कानुनको हिसाबले लैजाने हिसाबले आएको छ। अर्को चाहिँ आगामी 2 वर्षभित्र सामुदायिक विद्यालयमा निःशुल्क ब्रोडब्यान्ड इन्टरनेट सेवा विस्तार गर्ने उद्देश्यका साथ आगामी आर्थिक वर्षको अन्त्यसम्म चाहिँ 60% विद्यालय पुर्याउने भन्ने कुरालाई पनि यो मलाई लाग्छ यो क्षेत्र विस्तार गर्ने कुरा निरन्तरता पाएको जस्तो लाग्छ। वैकल्पिक शिक्षण सिकाइ कार्ययोजनाको प्रभावकारी कार्यान्वयनका निम्ति सिकाइ पोर्टल विकास गर्ने यो पनि हिजोका दिनहरूमा चाहिँ नेपाल सरकारले उठाएको विषय, यसलाई पनि कन्टिन्यू गरिएको जस्तो लाग्छ। डिजिटल र आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि लगायतका 4थो पुस्ताको औद्योगिक क्रान्तिले ल्याएका अवसरको उपयोग गर्ने लक्ष्य पनि यो पनि चाहिँ कन्टिन्यू नै हो जस्तो लाग्छ। विज्ञान प्रविधि तथा नवप्रवर्तनको परिषद गठन गर्ने भनेको कुनै खास नयाँ कुरा हो जस्तो लाग्दैन। डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयन तथा ज्ञान र सूचनामा आधारित डिजिटल अर्थतन्त्रको विकास भन्ने कुरा पनि यो पुरानैलाई चाहिँ कपी पेस्ट भएको जस्तो लाग्छ। दूरसञ्चार सेवाको गुणस्तर सुधार तथा आगामी श्रावण 1 गतेदेखि मोबाइल डिभाइसमा म्यानेजमेन्ट सिस्टम सञ्चालन गर्ने भन्ने कुरा पनि खासै नयाँ होइन कि जस्तो चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। ग्रामीण दूरसञ्चार विकास कोष परिचालन गरी सबै स्थानीय तहका केन्द्र वडा कार्यालय स्वास्थ्य संस्था सामुदायिक क्याम्पस र विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट विस्तार गर्ने कुरा पनि यो पनि क्रमागत हो जस्तो लाग्छ। सबै स्थानीय तह 4G को विस्तार गर्ने भन्ने कुरा पनि अघिल्लो सरकारले लक्ष्य राखेको हो जस्तो लाग्छ। 2 वर्षभित्र मुलुकभर अप्टिकल फाइबर पुर्याउने भन्ने कुरा पनि यो क्रमागत कुरा नै हो। राष्ट्रिय साइबर सुरक्षा अवगमन केन्द्रको संस्थागत सृजना गर्ने भनेको यी क्रमागत कुरा हुन्। यी कुराहरूलाई हामीले सरकारले कार्यान्वयन गर्ने क्षेत्र विस्तार गरेर स्तर उन्नतिको हिसाबले चाहिँ अगाडि बढाएको भनेर चाहिँ हामीले यो बजेटमा आएको सूचना परिवेशसँग सम्बन्धित भएका विषयहरूलाई यसरी क्याटेगोराइज गरेका छौँ भने अर्को सार्वजनिक सेवाहरू प्रदान गर्न सूचना तथा सञ्चार प्रविधिको प्रयोग ई गभर्नेन्स सम्बन्धी कोभिड-19 नियन्त्रण तथा उपचारका लागि कल सेन्टरको सञ्चालन गर्ने भन्ने पनि एउटा नयाँ कुरा आएको छ। डिजिटल सोइल म्यापिङ प्रणालीको कार्यान्वयनको कुरा पनि अहिले जोडिएको छ। कृषि उपजको बजार मूल्य सम्बन्धी जानकारीमूलक मोबाइल एप सञ्चालन गर्ने भन्ने कुरा पनि सरकारले यसलाई चाहिँ ई गभर्नेन्सतिर जोडेको चाहिँ हामी देख्छौँ। डिजिटल प्रति भू अभिलेख राख्ने प्रणाली अथवा मेरो किताब प्रणाली पनि लागू गर्ने यो पनि नयाँ हिसाबले लिएर आएको छ। जीपीएस सहितको एकीकृत पर्यटन सूचना प्रणालीको कार्यान्वयन, घरेलु साना तथा मझौला उद्योगलाई संरक्षण गर्न भर्चुअल ट्रेड सोको रूपमा पनि अगाडि लाने भनेर पनि अलिकति सूचना प्रणालीलाई जोड दिएको हामी देख्छौँ। सबै सडकको जीआईएस म्यापिङ र वर्गीकरण गर्ने कुराहरू भए र सार्वजनिक यातायातमा माई टिकटिङका कुराहरू र 12वटा स्मार्ट सिटीका कुराहरू पनि यी पुरानै हुन्। र त्रिभुवन विश्वविद्यालय एडभान्स प्यासेन्जर इन्फर्मेसन सिस्टम लागू गर्ने पनि भनेको छ। र अर्को चाहिँ सरकारी निकायबाट प्रदान गर्ने सबै प्रकारका सेवालाई नागरिक एपसँग आबद्धता गर्ने र निर्वाचन प्रणालीलाई सूचना प्रविधिको उपयोगको सम्भाव्यता अध्ययन, बिग डेटा प्रशोधन, क्षमता विकास, बजेट सूचना प्रणालीको स्तरोन्नति भन्ने कुराहरू पनि यी कर्मगत कुराहरू आएको हुन्। खासै यसले तात्विक सूचना प्रविधिको विकासमा फड्को नै मार्छ भनेर हामी भन्न सक्दैनौँ। र अर्को चाहिँ कर सम्बन्धी हामीले हेरेका छौँ। जुन स्टार्टअपलाई स्टार्टअप जुन सुरु गरिन्छ त्यसलाई चाहिँ 5वटा स्टार्टअप व्यवसायलाई प्रति व्यवसायहरू 1 लाखसम्मको बिउ पुँजी उपलब्ध गराएमा सो रकम प्रयोग आय गणना कट्टी गर्न पाउने सहुलियत भन्ने कुरा छ। यो पनि हामी सुझाव दिएका छौँ। यसरी सरकारले यी कुराहरू चाहिँ कतिपय टेम्पोरेरी हिसाबले र कतिपय चाहिँ कर्मचारी हिसाबले लिएर आएको अहिलेको बजेटमा हामी पाउँछौँ। तर यहाँनिर चाहिँ मैले यो किन यसरी पढेर सुनाएको हो भने जसरी सूचना प्रविधिलाई हरेक क्षेत्रको टुलको रूपमा चाहिँ प्रयोग गर्ने भनेर हामी भनिरहेछौँ त्यो रूपमा चाहिँ सूचना प्रविधिकै निम्ति विकासकै निम्ति चाहिँ कुनै लङ टर्म प्रोजेक्ट अथवा त्यो व्यवसाय छुटेको हो कि भन्ने कुरा चाहिँ म यहाँ दोहोऱ्याउन चाहन्छु। र विशेष गरेर लाइन मिनिस्ट्री सञ्चार मन्त्रालय अनिल सर पनि हुनुहुन्छ, लाइन मिनिस्ट्रीबाट यो कुरा चाहिँ अलिकति सूचना प्रविधिको सन्दर्भमा छुट्टै अलग हिसाबले जानु पर्थ्यो भन्ने कुराहरू चाहिँ पनि म राख्न चाहन्छु। र मुख्यतः हाम्रो सुजित सरले भनिसक्नुभयो इन्टरनेटको यो करको दरलाई घटाउने सन्दर्भ यो खासमा के थियो जसरी सरकारले अहिले कतिपय लोकप्रिय कार्यक्रमहरू लिएर आएको छ। अहिलेको कोभिड-19 को कारणले जति मान्छेहरू घरमा छन् र सूचना प्रविधिको प्रयोग पनि बढेको छ त्यो इन्टरनेटमा चाहिँ जुन जीएसटी शुल्क भएर 13% लाग्थ्यो त्यो शुल्क मात्रै घटाइदिएको भए पनि त्यो आम नागरिकले त्यसको सुविधा पाउँथ्यो जस्तो मलाई लाग्छ। र त्यो चाहिँ व्यवसायीले फाइदा लिने हो जस्तो मलाई लाग्दैन, किनभने त्यो उपभोक्ताले लिने कुरा हो। त्यो ल्याउन सकेको भए सूचना प्रविधिमा चाहिँ अलिकति क्याची पोइन्ट आउँथ्यो कि त्यहाँनिर चाहिँ सञ्चार मन्त्रालयले सिफारिस गर्न अथवा सञ्चार मन्त्रालयले लबिङ गर्न छुटेको हो कि
भन्ने लाग्छ। किनभने हामीले सञ्चार मन्त्रीज्यू, अर्थमन्त्रीज्यू, सञ्चार सचिव लगायतलाई चाहिँ हामी यो सुझाव पनि हामी दिएका थियौँ। त्यसै गरेर सूचना प्रविधिमा हाम्रो अनिल दत्त सरले चाहिँ इन्टरनेटलाई हामीले अति आवश्यक चाहिँ राख्यौँ भन्नुभएको छ। हाम्रो बुझाइ के छ भने इन्टरनेट मात्रै सूचना प्रविधि क्षेत्र हो भन्ने बुझाइले अलिकति गलत हो भन्ने म भन्न चाहन्छु। किनभने अनिल सरको टेबलमा भएको कम्प्युटर बिग्रियो भने त्यो इन्टरनेटले गएर बनाइदिएन। अनिल सरको टेबलमा भएको चाहिँ सफ्टवेयरले बिग्रियो भने त्यो गएर इन्टरनेटले बनाइदिएन। त्यहाँ चाहिँ हार्डवेयर सफ्टवेयर पनि हुनु पर्थ्यो। किनभने अहिले हरेक क्षेत्रमा चाहिँ सूचना प्रविधिको प्रयोग गर्न थालिएको छ, तर त्यसमा एवारनेस कम भएको हुनाले धेरै चाहिँ सर्भिस दिन पर्ने कुराहरू भएको हुनाले सूचना प्रविधिको अत्यावश्यक सन्दर्भमा चाहिँ सफ्टवेयर र हार्डवेयरलाई पनि जोडेर लानु पर्थ्यो। त्यो कुरा पनि हामी सुझाव दिएका छौँ। त्यहाँ पनि सरकार छुटेको हो कि भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र अर्को चाहिँ सूचना प्रविधि पार्कको सन्दर्भमा हामीले सरकारलाई के सुझाव दिएका थियौँ भने कमसेकम जति 7 प्रदेशमा हस्पिटलका कुराहरू आए, टेक्निकल कलेजका कुराहरू आए भने 7वटै प्रदेशमा कमसेकम यो सूचना प्रविधि पार्क चाहिँ बनाउने भनेर एउटा लक्ष्य लिएको भए कमसेकम यो वर्ष नभए पनि 2 वर्ष 4 वर्ष 5 वर्षतिर अलिकति र प्रदेश सरकारलाई पनि अलिकति झल्काउनु सजिलो हुन्थ्यो कि त्यो पनि आइदिएको भए अलिकति दीर्घकालीन योजना हुन्थ्यो कि भन्ने कुरा पनि म राख्न चाहन्छु। यो पनि आउनु सकेन। त्यस्तै सरकारले एउटा राम्रो कुरा लिएर आयो कि पहाडी बाटोहरूलाई बनाउँदाखेरि नेपालकै सिमेन्ट र छडलाई प्रयोग गर्ने अनिवार्य गर्नुपर्छ भने जस्तै हामीले सरकारलाई के सुझाएका थियौँ भने सरकारको कामकाजीको रूपमा होस् अथवा निजी क्षेत्रले पहिलो प्रायोरिटी भनेको नेपालकै सफ्टवेयर उद्योगलाई दिनुपर्छ। नेपालकै सफ्टवेयर उद्योगलाई पहिलो प्रायोरिटी दिनुपर्छ हामी राखेका थियौँ। त्यो भनेको भए एउटा के हुन्थ्यो भने जति सफ्टवेयरको नाममा विदेशमा पैसा गएको चाहिँ त नेपालमै हुन्थ्यो। अर्को चाहिँ नेपालमा सूचना प्रविधिको सन्दर्भमा उद्योग सञ्चालन गर्ने भनेको हामीले देखेको 2टा मात्रै हो। एउटा चाहिँ सफ्टवेयर उद्योग हो र अर्को चाहिँ हार्डवेयरको एसेम्बलिङ उद्योग हो। त्यहाँ त अरू उद्योग चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर सफ्टवेयर उद्योगलाई अलिकति टेवा पुग्ने हिसाबले सरकारले त्यो नीति राखिदिएको भए यो पनि दीर्घकालीन रूपमा सूचना प्रविधिको विकासमा एउटा टेवा पुग्न सक्थ्यो कि भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र त्यहाँ पनि दृष्टि पुगेन भन्ने कुरा म गर्न चाहन्छु। र अर्को चाहिँ नबुझेको कुरा के हो भने रोजगारीको सन्दर्भमा अथवा रोजगारी चाहिँ क्रिएट गर्ने सन्दर्भमा हामीले सिलाइ बुनाइका कुराहरू गर्छौँ, हामीले ब्युटी पार्लरका कुराहरू गर्छौँ। कम्प्युटर ट्रेनिङ लिएर अथवा कम्प्युटरको चाहिँ प्राविधिक ज्ञान लिएर चाहिँ त्यसको चलाउन सकिँदैन र सकिन्छ नि। किन भन्दा यत्रो चाहिँ सूचना प्रविधिको प्रयोग भइरहेको छ। अब अघि नै हाम्रो प्रकाश सरले भन्नुभयो नीति मात्रै लिएर आएर त्यहाँको मान्छेले चलाउन पनि जान्नु पर्यो, सिक्नु पर्यो भन्नुभयो नि त। त्यसले त्यो जसरी सरकारले यो 2-3वटा कुराहरूलाई ट्रेनिङको रूपमा रोजगार सिर्जना गर्ने क्रममा चाहिँ तालिम सिर्जना गर्ने भनेर लिएर आयो, त्यहाँनिर सूचना प्रविधिको तालिम भएर चाहिँ कम्प्युटर ट्रेनिङहरू अथवा कम्प्युटर हार्डवेयर मर्मतका ट्रेनिङहरू पनि राखिदिएको भए प्लम्बर जस्तै हार्डवेयर टेक्निसियन उत्पादन गर्ने हिसाबले बजेट छुट्याइदिएको भए त्यसले पनि अलिकति विकास गर्न सक्थ्यो। त्यो कुरा पनि छुटेको हो भन्ने मलाई लाग्छ। र अर्को मैले विशेष गरेर प्रकाश सरको चाहिँ ध्यान आकर्षण के गर्न चाहन्छु भने कतिपय सफ्टवेयरहरू नेपालको ठुल्ठुला गौरवका आयोजनाले प्रयोग गर्ने सफ्टवेयरहरू विदेशबाट खरिद गर्नुपर्ने हुन्छ जसको मूल्य चाहिँ $20,000, $30,000, $40,000 परेको हुन्छ। तर एउटा नबुझेको र नमिलेको अर्थ के छ भने राष्ट्र ब्याङ्कले बाहिर चाहिँ $3,000 भन्दा पठाउन नपाइने भनेर चाहिँ व्यवस्था राखेको छ। र हामीले सफ्टवेयर किन्दाखेरि $40,000 हामी किन्ने र सफ्टवेयर पैसा पठाउने ठाउँमा $3,000 हामी पठायौँ भने हामी सफ्टवेयर टाइममा डेलिभर गर्न सक्दैनौँ। र योभन्दा अगाडि $10,000 पठाउन सक्ने व्यवस्था थियो। अहिले चाहिँ त्यो 3,000 मा गएको छ। हामीले सञ्चार मन्त्रालय, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कलाई पनि यो सुझाव हामी दिएका थियौँ कमसेकम अरू गर्न नसके पनि 10,000 पुऱ्याउँ भनेर। यसमा चाहिँ अलिकति पुनरावलोकन हुनुपर्छ र सञ्चार मन्त्रालयले यसलाई पनि अलिकति हेरिदिएर र हाम्रो अर्थ सल्लाहकारले पनि यसलाई चाहिँ अलिकति बुझिदिनको लागि र यसलाई चाहिँ बजेट नभए पनि अन्य व्यवस्था अनुसार चाहिँ यो व्यवस्था गरिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। र अर्को स्टार्टअपको सन्दर्भमा चाहिँ हामीले के भनेका थियौँ भने 5 वर्षसम्म चाहिँ सबै स्टार्टअप कम्पनीहरूको सबै आयकर चाहिँ छुट हुनुपर्छ, ब्याजमा दरमा छुट हुनुपर्छ र सबै सूचना प्रविधि सम्बन्धी उद्योगहरूको प्रतिलिपि अधिकार पेटेन्ट राइट पनि न्यूनतम शुल्क लिने व्यवस्था हुनुपर्छ। त्यो हो भने सूचना प्रविधि उद्योगहरू चाहिँ सञ्चालन गर्न अलिक सहज हुन्छ भनेर पनि हामी भनेका थियौँ। त्यता पनि दृष्टि नपुगेको म भन्न चाहन्छु। अर्को चाहिँ मेन कुरा चाहिँ के छ भने यो औद्योगिक व्यवसाय अन 2076 मा जुन दफाहरू छन् यो 42 दफा 9हरू
त्यो चाहिँ अलिकति सूचना प्रविधि व्यवसायीसँग चाहिँ तथा सञ्चार प्रविधिका उद्यमीहरूसँग चाहिँ मेल नखाएको हो कि व्यवहारिक नदेखिएको कि भनेर पनि हामी सुझाव दिएका थियौँ सञ्चार मन्त्रालय मार्फत। ती कुराहरूलाई पनि आगामी दिनमा चाहिँ अलिकति कोडिङ गरिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। र तेस्रो कुरा के छ भने म अघि नै भनिसकेँ, नेपालमा सूचना प्रविधि सम्बन्धीका कम्प्युटर मोबाइलहरू उत्पादन नहुने भएको हुनाले हामीले तेस्रो मुलुकबाट लिएर आउनुपर्ने छ र ध्यान नदिएको भनौँ अथवा चाहिँ हामीले सुझाव दिँदा पनि नदिएको के छ भने भन्सारबाट चाहिँ एउटा कम्प्युटरसँग मोनिटरसँगै आयो भने 0% भन्सार लाग्छ, तर मोनिटर मात्रै छुट्टै आयो भने त्यहाँ 25% भन्सार लाग्छ। त्यसले गर्दा के भने सूचना प्रविधिका जुन सामानहरू छन् ती चाहिँ अलिकति महँगै हुन पुगेका छन्। त्यसलाई पनि अलिकति हेर्ने हो कि होइन, त्यसलाई पनि कसरी जान सकिन्छ त्यो कुरालाई पनि सम्बोधन होस् भन्न चाहन्छु। र मोबाइलकै सन्दर्भमा पनि जुन पहिला 40% भ्याट फिर्ता गर्ने थियो पछि त्यसलाई हटाएर 2.5% जोडिएको छ। यी कुराहरूलाई किनभने जुन कुराहरू चाहिँ हामी कहाँ उत्पादन हुँदैन हामीले बाहिरबाट लिएर आउनु पर्ने छ र जुन निश्चित छ ती कुराहरूलाई अलिकति छुट गर्न सकियो र अलिकति फ्लेक्सिबल गर्न सकियो भने जसरी हामीले सूचना प्रविधिको विकास गर्न खोजिरहेका छौँ त्यो चाहिँ अलिकति अगाडि द्रुत गतिमा जान्छ कि, किनभने अब पनि हामी गरेनौँ, अब पनि हामी सोचेनौँ भने यो कहिले सोच्ने कहिले गर्ने। त्यस कारणले जहाँ जहाँ हुनुभएको छ यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, सम्बन्धित पक्षहरूलाई कमसेकम सूचना प्रविधिको विकासको निम्ति हामीले के गर्यौँ भने सूचना प्रविधिलाई प्रयोग गऱ्यौँ। किन डिजिटल नेपालका हामी कुरा गऱ्यौँ, यहाँ सरस्वती हेऱ्यौँ भने डिजिटल नेपालका चाहिँ 8वटा सेक्टरलाई चाहिँ पर्यटनका कुरा गर्नु, स्वास्थ्यका कुरा गर्नु, शिक्षाका कुरा कहीँ न कहीँ एउटा पोइन्टले छुटेको छ। तर त्यो 8वटा क्षेत्रलाई विकास गर्नको निम्ति जुन 80वटा पहल भनेर हामी भनेका छौँ त्यो 80वटा पहललाई चाहिँ टार्गेट हुनु पर्थ्यो, त्यो अनुसारको कार्यक्रम आउनु पर्थ्यो, सरकारले ल्याउनु पर्थ्यो। ती कुरामा कतै छुटेको हो कि, हुन त अब अहिलेको अवस्थाले गर्दाखेरि पनि कति कुरा आउन नसकेको होला, तर पनि एउटा हाम्रा सम्माननीय प्रधानमन्त्रीले भने जस्तै सपना नदेखि कहाँनिर चाहिँ विकास हुन्छ र भने चाहिँ हामीले ती सपनाहरू राख्न जोड्न सकेको भए भोलिको दिनमा अथवा भोलिकै आउने सरकारले पनि त्यसलाई कर्मको रूपमा लान सक्थ्यो कि। त्यसले गर्दाखेरि प्रष्ट रूपमा भन्ने हो भने सूचना प्रविधि आफैमा विकासको निम्ति खासैमा चाहिँ केही हुन सकेको छैन, तर सूचना प्रविधिलाई प्रयोग गर्ने सन्दर्भमा अहिलेको सरकारले धेरै ठाउँमा चाहिँ सूचना प्रविधिलाई चाहिँ प्रयोग गरेको चाहिँ हामीले चाहिँ भेटेका छौँ। मैले अहिले यति नै राखेँ। हेम्पालजी केही कुराहरू आयो भने म पछि थप गर्नेछु। धन्यवाद। धन्यवाद नवराज सर। र मैले यहाँ नवराज सरलाई के एउटा निवेदन पनि के गर्न चाहेँ भन्दाखेरि उहाँले एउटा आफ्नो जुन सुझाव दिनुभएको थियो अर्थ मन्त्रालय र त्यो अहिले यहाँ पनि उहाँले केही कुराहरू यसमा राख्नुभयो, त्यो पनि हाम्रो यहाँ संवाद टिमलाई उपलब्ध गराइदिनु भयो भने त्यसलाई हामी हाम्रो रिपोर्टमा सम्मेलन गरेर लान सक्ने अवस्था बन्छौँ। त्यसको लागि म उहाँलाई चाहिँ रिक्वेस्ट गर्छु। म यहाँ अलिकति आजको हाम्रो संवाद सम्भवतः अलिकति हामी यहाँ धेरै यो विषयमा आफ्नो पक्ष राख्नमा हामी आज चाहिँ अलिकति हाम्रो ध्यान चाहिँ त्यता केन्द्रित भएको मैले अनुभव गरेको छु। र यो सँगसँगै अलिकति यो अब हामी